नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, जनताले रगत बगाएर, पसिना बगाएर, मेहनत गरेर, दलहरूले आफ्नो मेहनत गरेर 2072 सालमा संविधान सभाबाट नेपालले नयाँ संविधान, नेपालको लोकतान्त्रिक गणतान्त्रिक संविधान 2072 प्राप्त गर्यो। जुन बलिदानी सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि, जुन संविधान छ, देशको मूल कानुन, यो कानुन कार्यान्वयन गर्न खोजेको लगभग 9 वर्ष पुगेको छ। 9 वर्ष पुरा गरेको छ र 10औं वर्षमा प्रवेश गरेको छ। अहिले यो संविधान कार्यान्वयन गर्दै गर्दा, संविधान सुरुमा जारी गर्दा उत्कृष्ट संविधान भनिएकोमा, अहिले यो संविधान संशोधन नगरी हुँदैन भनेर दुईटा दल, कङ्ग्रेस र एमाले, सत्तामा छन् र जुन विषयमा संविधान संशोधन गर्ने भनिएको छ, के यही एउटा विषय मात्रै संशोधन गरेर सम्भव होला त? 2072 सालमा संविधान जारी गर्दै गर्दा नोट अफ डिसेन्ट र त्यसको विरुद्धमा पत्र लेख्नेहरूको हालत के हुनेछ? उनीहरूका माग सम्बोधन हुनेछ कि हुने छैन? विशेष गरेर नेपालको सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता, गणतन्त्र, यो जनताले अपनत्व गरेका छन् त। आज म यो 9 वर्षको संविधान कार्यान्वयनको अवधि र अबको विषयलाई म चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ संविधानविद, पेसाले वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावाले। स्वागत छ सर। धन्यवाद छ। आरामै हुनुहुन्छ? आरामै छ। म यो 10 वर्ष, हजुर, बितेका 9-10 वर्षलाई 19 दिनको आन्दोलन, त्यो जनआन्दोलन, ठाडै गोली, 10 वर्षको सशस्त्र सङ्घर्ष, माओवादीका अनुसार सशस्त्र जनयुद्ध, जे भन्नुहोस्, मधेश आन्दोलन, यी सबैको एउटा प्रारूप भनेर 72 सालमा तपाईँहरूकै नेतृत्वमा तपाईँहरूले नै ड्राफ्ट गरेको यो संविधान जारी भयो। यो संविधान जारी भइसकेपछि यो 9 वर्षको कार्यान्वयनको पाटो तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब पहिला त के भनौँ भन्दाखेरि, तपाईँले भन्नु नि, 3-4 वटा उपलब्धि त भयो। जस्तो जनतामा निहित सार्वण सत्ता भनियो नि, होइन, पहिला चाहिँ राजा महाराजाहरू चाहिँ सार्वण सत्ताको प्रयोग गर्थे, तर अहिले यो संविधान आइसकेपछि जनतामा निहित राजकीय सत्ता र सार्वण सत्ताको चाहिँ मालिक चाहिँ जनता हुन् भन्ने चाहिँ यसले अभिव्यक्त गर्यो। सबैभन्दा पहिलो उपलब्धि यो हो। दोस्रो उपलब्धि तपाईँले अहिले इङ्गित गर्नुभएको थियो, यसको चाहिँ राजकीय सत्ताको बाँडफाँड 3 तहको सरकार, 3 तहको संसदमा गएर गरियो, होइन, यसका अधिकारहरू पनि प्रक्षेपण गरियो। अर्को समावेशिताको कुराहरू छ, तेस्रो चाहिँ मूलभूत एउटा इलिमेन्ट हो, जुन चाहिँ विधा हो। समावेशिता भनेको के हो भन्दाखेरि, जहाँ चाहिँ यो देशमा बसेका सीमान्तकृत वर्गहरू, जस्तो चाहिँ महिला एकछिन मान्नुहोस्, आर्थिक रूपमा पछाडिएका, सांस्कृतिक रूपमा पिछडिएको भन्ने पनि छ, या शैक्षिक रूपमा पिछडिएको र अन्य भौगोलिक रूपमा पिछडिएका मान्छेहरूलाई कसरी इम्पावरमेन्ट गर्ने, कसरी राज्यको मूल प्रभावमा ल्याउने, राजनीतिक मूल प्रभाव हुनसक्छ, आर्थिक हुन्छ, सांस्कृतिक, सामाजिक, ल्याउने भनेर तिनीहरूलाई चाहिँ एउटा सहभागिता बनाउने, प्रतित्व गराउने र निर्णय प्रक्रिया लैजाने भनेर कम्ती हुने महिलाहरू, दलित, अपाङ्ग दबाएका व्यक्तिहरू, पिछडिएको क्षेत्र, मुस्लिम, मधेसीहरू, होइन, या आदिवासी जनजातिहरू, होइन, पिछडिएको क्षेत्र जुन छन् नि, 8 वटा क्लस्टरलाई कम्तीमा पनि त्यो समानुपातिक समावेशिताको सिद्धान्त बमोजिम राज्यका हरेक तह र निकायमा पुर्याउने भन्ने पनि अर्को उपलब्धि हो। त्यसको साथसाथै हामी के उपलब्धि गऱ्यौँ भन्दाखेरि, अर्को स्वतन्त्र न्यायपालिका, जहाँ स्वतन्त्र न्यायपालिकाभित्र पनि एउटा संवैधानिक इजलास गरेर संहिता र समावेशलाई चाहिँ जे जे चाहिँ संविधानभन्दा बाहिर जान्छ, सरकार या संसद बाहिर गएर निर्णय गर्छ या कानुन बनाउँछ भने, त्यसलाई चाहिँ गम्भीर संवैधानिक प्रश्न उठ्यो भने संवैधानिक इजलासले बदर गरिदिने, संविधानसँग बाज्यका चाहिँ कानुनहरू उनीहरूका नि बदर गरिदिने र बदर गरेर यिनी एभ इन्सियो भोइड गरिदियो भने संविधान अनुकूल गर भनेर पनि त्यस्ता चाहिँ संविधान इजलास पनि हामीले चाहिँ व्यवस्था गऱ्यौँ। र अर्को चाहिँ 7 वटा आयोग थियो भने 14 वटा आयोगहरू समावेशीलाई अझै पनि व्याख्या गर्ने, अध्ययन अनुसन्धान गर्ने, समानुपातिक प्रतित्व कसरी गर्न सकिन्छ राज्यको मेन स्ट्रिममा भनेर पनि आयोगहरू 7 वटा आयोग पनि थप्यौँ। भनेपछि यी विभिन्न कुराहरू जुन निरङ्कुश शासन संस्था अन्त्य गरेर अहिले लोकतान्त्रिक शासन व्यवस्था, गणतन्त्रात्मक व्यवस्था र संहिता, समावेशिता र
जनतामा नि सार्थ त यो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हुन्। यो उपलब्धिलाई चाहिँ यो संविधानले अभिव्यक्त गर्यो र अभिलेखित गर्यो। अभिलेखित गरिसकेपछि आज तपाईँले 9 वर्षको कुरा गर्नु नि, 9 वर्षमा चाहिँ 2 पटकको निर्वाचन भए, यो त 74 र 79 74 सालको निर्वाचनले के देखायो भन्दाखेरि, आखिर चाहिँ यो संविधानको कानुन भनेको त पहिलो चाहिँ जनतामा नि सार्वजनिक सत्ताको प्रयोग भनेको संसदको निर्वाचन हुनुपर्छ, सभाको निर्वाचन भयो स्थानीय तहमा, सङ्घ र प्रादेशिकमा चाहिँ सभाको संसदको निर्वाचन भएपछि अनि सरकार पनि बने। यो संविधानले प्रकलन गरेर संरचना त चलायमान भयो नि, चलायमान भए त्यस पछाडि उनीहरूका अधिकारहरू भनौँ न, सङ्घीय सरकारको अधिकार 35 वटा छन्, प्रदेश सरकारको अधिकारहरू 19 वटा छन्, एकल राइटमा स्थानीय तहका चाहिँ 22 वटा अधिकार छन्, त्यहाँ साझा सूचीका पनि अधिकार छन्। तिनीहरू बमोजिम नै कानुन बनाउन पनि पहिलो चुनावमा लागे होइन, लागे र पछिल्लो चुनावमा अहिले आएकोमा पनि कानुन बनाउने भनेर लागेको छ, तर 100 कानुन अझै बन्न बाँकी छन् होइन, बन्न बाँकी छन्। अझै कानुनमा जति कानुन बनेको भए, यो कानुन गर्दै जाँदाखेरि यसको तपाईँले उत्कृष्ट शब्द प्रयोग गर्नुभएको थियो नि, संविधानमा चाहिँ संवैधानिक सिद्धान्तको रूपमा उत्कृष्ट भयो, संविधानका डक्ट्रिनहरूको रूपमा उत्कृष्ट भयो, संसारका 219 उत्कृष्ट भयो, तर शब्द मात्र उत्कृष्ट भएर त भएन नि, जनतामा लेभलमा गएर जनतालाई साँच्चीकै डेलिभरी गरौँ गरेन, जनताको सुख सुविधालाई चाहिँ उसले चाहिँ एड्रेस गरौँ गरेन, या जनताको शिक्षा स्वास्थ्य रोजगारीलाई चाहिँ उसले एड्रेस गरौँ गरेन, या चुनाव हुँदाखेरि जनताले स्वतन्त्र वातावरणबाट चाहिँ त्यो चुनावको निर्वाचन प्रणालीबाट चाहिँ उसले निर्वाचन गरेका जुन पार्टीहरू हुन्छन् या निर्वाचन गरेका प्रतिनिधिहरूले सहज रूपमा सरकार बनाउन सकेन, या सरकार चाहिँ स्थिर भयो भएन, सरकार चाहिँ वास्तवमा अस्थिर भयो कि संसद विघटन भयो कि भन्ने कुराको अभ्यास त्यही चुनावबाट हुने हो। त्यो चुनाव चाहिँ 2 पटक भए, अभ्यास पनि भए, अभ्यास हुँदाखेरि धेरै अप्ठ्याकल भए। भनेपछि कार्यान्वयन जुन तपाईँले भन्नुभयो कि फङ्सन भयो, केन्द्रीकृतबाट विकेन्द्रित गरियो, फङ्सनिङ भए, कामहरू अगाडि बढे, यहाँसम्म म पनि एकदम सन्तुष्ट छ। तर जुन तपाईँले अघि मैले भने जस्तो उत्कृष्ट संविधान बनियो र त्यसलाई त्यो अनुसारको व्याख्या गरियो, त्यो खालका शब्दहरू प्रयोग गरेर दस्तावेज बनाइयो, त्यो दस्तावेज कार्यान्वयनको पाटोमा हामी कहाँ कहाँ चुकेका छौँ? पहिलो चाहिँ के हो भन्दाखेरि, तपाईँ कानुनको पाटोमा जनतामा नि सार्वसत्ता भनेको, सार्वसत्ता प्रयोग भनेको पहिलो चाहिँ संविधानको ढोका भनेको निर्वाचन हो, सार्वसत्ताको प्रयोग अर्थात् अभ्यास, सार्वसत्ताको अधिकारको बाँडफाँड त 3 तहका सरकारमा दिउँ, स्थानीय गर्नुभयो, निर्वाचन भयो, निर्वाचन भएपछि अब स्थिर सरकार बने बनेन भन्ने प्रश्न हो क्या, स्थिर सरकार एकछिन मान्नुहोस्, 74 निर्वाचनले कतिवटा प्रधानमन्त्री बनाउनु भयो, प्रधानमन्त्री कति उत्पादन गर्नुभयो भन्ने हो भने 74 उसबाट कतिवटा प्रधानमन्त्री, 42 महिना एउटा प्रधानमन्त्री, त्यसपछि दुईवटा प्रधानमन्त्री, 3 प्रधानमन्त्री, एउटा निर्वाचनलाई त एउटा प्रधानमन्त्री जन्माउने हो नि ल भन्नुहोस्, अनि त्यो 3 प्रधानमन्त्री जन्माएर अनि यो साँच्चीकै डक्ट्रिनहरू प्रिन्सिपलहरू साँच्चै कामयाब भए त भएन भन्ने एउटा प्रश्न भयो। अब हामी चाहिँ सरकार चुन्नको लागि धारा 76(1)-5 4 सरकारका प्रधानमन्त्रीको परिकल्पना गऱ्यौँ नि, 4 सरकारका पहिलो निर्वाचनले चाहिँ तपाईँ धारा 76(1)-5 एउटा प्रधानमन्त्री, एउटा धाराबाट सरकार बन्छ, त्यो धाराबाट डिफिटेड भएर असल भएर अर्को धारामा जान्छ, अर्को धाराबाट अर्को धारा गर्दै 5 धारासम्म एउटै प्रधानमन्त्री जानु हो नि, एउटै प्रधानमन्त्री जानुभयो, जाँदाखेरि के भने सरकार स्थिर बनेन है, एउटै धाराको एकमनाको नेकपा थियो नि त, नेकपा सरकार एकमना सरकार 5 वर्ष चलाउनु पर्थ्यो नि, किन 5 वर्ष चलेन नि, किन हङ पार्लियामेन्ट बनिरह्यो, किन फेरि अर्को प्रधानमन्त्री फेर्नु पर्यो भन्ने यो अहम प्रश्न अभ्यासमा जाँदाखेरि यो देखियो। अब पछिको निर्वाचन हेर्नुहोस्, अहिलेका 79 निर्वाचनले एउटा प्रधानमन्त्री 5 वर्षलाई निर्वाचित गरेको हो नि, धारा 76(1)-का त 1 र धारा 168(1)-मा चाहिँ जुन चाहिँ प्रदेशका सरकार मुख्यमन्त्री र सङ्घीय सरकारको प्रधानमन्त्रीको बन्ने चाहिँ एउटा एकमना सरकारको एकमना पार्टी एउटै पार्टीले एकमना सरकार त बनाउन सकेन 5 वर्षसम्म धारा 76(1) र धारा 168(1)-को प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री जन्मिन नसक्ने गरी जनताले मत दिए पार्टीलाई, अहिले त निष्क्रिय भयो त्यो धाराहरू, कहाँ हामी चुक्यौँ यो संविधान बनाउँदाखेरि भन्ने प्रश्न पनि त्यो चाहिँ अहम छ। अर्को चाहिँ अहिलेको निर्वाचनले सङ्घमा चाहिँ प्रधानमन्त्री 4 पटकसम्म विश्वास मत दिनुभयो, 1 पटक विश्वास मतले 2 वर्षसम्म
अविश्वास प्रस्ताव राख्न पाइन्न भन्ने चाहिँ सुधारीको संसदीय व्यवस्था भनेका थियौँ नि. सुधारीको संसदीय व्यवस्था भनेर अविश्वास प्रस्ताव राख्न नपाउने. तर कोलिसन पार्टनरले विड्र गरेपछि चचार पटकसम्म हामी विश्वास मत लियौँ. प्रत्येक धारामा विश्वास मत लिँदाखेरि अन्तिम पटक त विश्वास मत प्राप्त भएन, लेजिटिमेसी गुम्यो. लेजिटिमेसी गुमेपछि जब धारा 76(1) प्रधानमन्त्रीको लेजिटिमेसी गुमेपछि धारा 76(3) जानु पर्थ्यो होला नि. तर 76(2) चाहिँ प्रधानमन्त्रीले विफल भएपछि त्यो धाराबाट चाहिँ वैधानिक सरकार असफल भएपछि अर्को धारा खोज भन्न नै संविधान बनाइएको नि. स्ट्रक्चर त के थियो भन्दाखेरि धारा 76(1) सरकार विफल भयो भने दुई जाने तिन विफल भयो भने सदस्यले बनाउने, त्यो पनि विफल भयो निर्वाचनमा जाने, आवधिक निर्वाचन गरेर फेरि फ्रेस मेन्डेट ल्याउने, ताजा जनादेश ल्याउने भन्ने यो स्ट्रक्चर साइकल थियो नि त. अहिलेको निर्वाचनले के भइदियो, एउटा प्रधानमन्त्री चचार पटक चाहिँ विश्वासमा लिनु पऱ्यो, अर्को पटकमा अहिलेसम्म विश्वास मत नल्याएर अर्को प्रधानमन्त्री बन्नु पऱ्यो. त्यही धाराको प्रधानमन्त्री असफल भयो त धारा 76(3) जानु पर्थ्यो होला. बडा गजबको कुरा गर्नुभयो सर. 9 वर्षको यो कार्यान्वयनको पिरियडमा सरकारको सञ्चालनको विषय, सत्ता बन्ने विषय मात्रै हामी अहिले केन्द्रित छौँ. अब यो मैले के भने भन्दाखेरि, एकचोटि विश्वासको मत लिइसकेपछि 2 वर्षसम्म त्यो सरकारलाई अविश्वासको मत अहिलेसम्म प्रस्ताव पेस गर्न नपाउने भनेर लेखिएको छ. लेखियो छ, लेख पख्नुहोस् है. लेखियो छ संविधानको धारा 76(2) सरकार बनिसकेपछि त्यो सरकारले 2 वर्षसम्म त काम गर्न पायो. फागुन के अरे पुस 26 गते 79 को पुस 26 गते त करिब 2 तिहाईभन्दा पनि बढी मत पाएको. अब त्यही सरकार जुन यहाँसम्म आउँदाखेरि चाहिँ कोल्याप्स भयो, चार पटकसम्म विश्वास मत लिएर गर्नुहोस् न, त्यसपछि नयाँ सरकार बन्यो. मैले भनेको धारा 76(2) बनेको सरकारलाई 2 वर्ष मजाले काम गर्न मिल्थ्यो होइन. तर विथड्र गरेर अविश्वास प्रस्ताव नल्याऊ भनेको त विश्वास मत दिएपछि त्यो कोलिसन पार्टनरले तिमीले विथड्र नगर भनेको नि. कोलिसन पार्टनरले विथड्र गरिदिन्छ अनि उसको चाहिँ बहुमत गुम्छ. बहुमत गुमेपछि फेरि वैधताको लागि चाहिँ संसद जान पर्यो. भनेको संविधान कार्यान्वयन चाहिँ जनतालाई मात्रै गराउने रहेछ त्यसो भए. त्यही भएर यो असन्तुष्टि हो. जनतालाई जुन कार्यान्वयन गर जसरी गर भनेर भनिएको छ, लेखिएकै कुरा दल र त्यसको नेतृत्वले सत्ता सञ्चालन गर्ने नमानिसकेपछि यो संविधान त फेलियर भयो नि त. संविधान फेलियर होइन, के हो त, संविधानले त स्पष्ट भन्यो नि, धारा 76(1) चाहिँको सरकार बन्यो भने त्यसले विश्वास मत ल्याऊ, 2 वर्षमा अविश्वास प्रस्ताव पेस नगर, त्यो पनि विफल भयो भने धारा 76(2) कोलिसन पार्टनरको सरकार बनाऊ, त्योबाट पनि सरकार चलेन विथड्र गर्यो कुनै कोलिसन पार्टनरले भने धारा 76(3) जाऊ, त्योबाट भएन भने माइनोरिटी गभर्मेन्ट बनाऊ, 76(4) 5 जाऊ. अब त्यो सुन्नु, संविधानले त संसारको 66 मुलुकको संसदीय शासन पद्धतिको जति सिद्धान्त, त्यो सिद्धान्त अनुसार सरकार बनाउने स्ट्रक्चर त बनाइदियो नि. तर त्यो स्ट्रक्चर पनि कामयाबी भएन. त्यो स्ट्रक्चर अनुसार पक्नुहोस् न, सुधारीको व्यवस्था 2 वर्षमा अविश्वास प्रस्ताव पेस नगर भन्ने पनि राखियो नि. तर राजनीतिक दलहरूको राजनीतिक कल्चर भएन क्या, राजनीतिक नैतिकताले काम गरेन, नियम संवैधानिक नैतिकताले काम गरेन. संविधान त उनीहरू बस्न मानेनन् मानेनन् मेन चाहिँ कसको, संविधानको दोष भएर. यो त राजनीतिक दलहरू जो स्टेक होल्डर हो उहाँहरूको संवैधानिक नैतिकता भइदिएको भए, राजनीतिक संस्कार भइदिएको भए, उहाँहरूले एकचोटि विश्वास मत दिएर 2 वर्षमा हामी दिँदैनौँ भनेर भन्नुहुन्थेन होला नि त. अझै पनि संस्कार भएन, राजनीतिक नैतिकता भएन, संवैधानिक नैतिकता चाहिँ उहाँहरूले अझै एडप्ट गर्न सक्नु भएन. मुख्य समस्या हो, मुख्य समस्या यहाँ हो. संविधानमा कुनै त्रुटि छैन, छैन, लेखिएको कुरा ठिक छ, ठिक छ. अब त्यो एउटा विश्वासको मतको कुरा भयो, अविश्वासको मतको कुरा भयो, त्यो त्यसपछि धाराको कुरा गरौँ. जुन संविधानको 76(2) सरकार बन्यो र सरकारले विश्वासको मत माग्यो, मागिसकेपछि विश्वासको मत नपाइसकेपछि सरकार त स्वतः बाहिरियो. पर्खनुहोस् है, सरकार स्वतः बाहिरियो. बाहिरिसकेपछि संविधानले के भन्छ भने, 2 अन्तर्गत सरकार बनेन भने 3 जानुपर्छ. तपाईँले अघि त्यही भनिराख्नु भएको छ, तर 3 त गएन. हो, यही हो, यसैमा समस्या. कसरी समस्या आयो, हिजो 74 सालको निर्वाचनले 5 वर्षसम्म धारा 76(1)-5 गयो नि. एउटै प्रधानमन्त्री एउटा डिफिटेड भयो, 1 असफल भयो 2 असफल भयो 3 असफल भयो 4 असफल 4 5 प्रधानमन्त्री केपी शर्मा ओली नै जानु नि. एउटा धाराबाट सरकारको वैधता समाप्त भएपछि अर्को धारा जानुपर्छ भनेर राष्ट्रपतिले पनि आह्वान गर्नुभयो, त्यहीसम्म पुग्यो नि. आज 5 गयो गयो आज संसदै विघटन भयो, संसद पनि दुई पटक विघटन भयो, अदालतले चाहिँ पुनस्थापना गरिदिनु पर्यो.
विघटन चाहिँ मेजोरिटीको गभर्मेन्टले विघटन गर्न पाइन्न, कोलिसन गभर्मेन्टले विघटन गर्न पाइन्न भनेर संविधानले लेख्यो। लेख्दा लेख्दै नै विघटन भयो, आखिर त्यही संविधान टेकेर सुप्रिम कोर्टले व्याख्या गर्यो तिमीले नो खबरदार तिमीले क्षेत्र एकको चाहिँ प्रधानमन्त्री विघटन गर्न पाउन्नौ, दुईले नै विघटन गर्न पाउन्न भनेर उसले व्याख्या गरिदियो। सरकार चलुन्जेलसम्म, सरकार बन्दासम्म, जन्मिँदासम्म तिमीले चाहिँ विघटन गर्न पाउन्नौ भनेर उसले व्याख्या गरिदियो। हुनाले त्यो लिमिटेड गभर्मेन्ट हो, सरकारलाई लगाम लगाइदियो। लगाम लगाइदिएपछि आखिर 5 वर्ष चल्यो नि। तर आज चाहिँ हेर्ने भने चचार पटकसम्म विश्वासमत लिइरहनु पर्ने र एउटा धारा क्षेत्र 2 असल भएपछि तर क्षेत्र 3 जानुपर्नेमा आज त्यही धारामा फेरि त्यसैलाई टेकेर फेरि फर्की फर्की घुमी फेरि फेरि राष्ट्रपतिले त्यसलाई त्यसेर दिनु भनेपछि राष्ट्रपतिले पनि यसमा चाहिँ के गर्ने भनेर चाहिँ म जस्तै मान्छेहरू 7 बोलाउनु भएको थियो संविधानका विज्ञहरू, 6 चाहिँ क्षेत्र 2 चाहिँ हुनुपर्छ भन्नुभयो, 2 टिक्नु राष्ट्रपतिको अगाडि। मैले क्षेत्र 3 एउटा धारा डिफिटेड भइसकेपछि अर्को धारामा जाने भनेर संविधानको स्ट्रक्चर बनाइयो। 66 मुलुकले त्यही अनुसार जान्छन्। हामी चाहिँ हिजोको 74 निर्वाचनबाट पनि 5 सबै 5 धारा चाहिँ हामी प्रयोग गऱ्यौँ र प्रदेशहरूमा पनि प्रत्येक धाराहरू प्रयोग भइरहेछन्। तर आज चाहिँ अपोजिसन र ठुलो पार्टीहरू मिलेर बहुमत आयो भन्नेमा त्यही धारा प्रयोग गर्न सक्दैन। यो चाहिँ गम्भीर रूपमा संविधानको उल्लङ्घन हुन्छ भनेको मैले चाहिँ राष्ट्रपति उल्लङ्घन हुन्छ भन्दै हुन्छ। सरकार त बन्यो भन्यो, अब त्यसो भए कानुन संविधान त यो सरकार गलत तरिकाले यसरी भन्नुभयो। 76 बमोजिम जुन स्मुथली जानुपर्नेमा 76 बमोजिम गएन। राष्ट्रपतिले त्यही सोध्नु भएको थियो, 76 जाने कि जान सकिन्छ सकिन्न, हिजोको अभ्यास के छन्, अन्तर्राष्ट्रिय अभ्यास के छन् भन्दा मैले 35 राष्ट्रपतिलाई यो 76 नै एउटा चरणको सरकारको धारामा जुन धाराको सरकार बनेछ त्यो धाराको सरकारमा वैधता समाप्त भएपछि लेजिटिमेसी गुमेपछि अर्को चरणको धारा सुरु हुन्छ, अर्को स्टेजको धाराबाट चाहिँ सरकार बनाउनुपर्छ। यो बनाउने चाहिँ हिजो हामी अभ्यास गऱ्यौँ, प्रदेशमा त्यही गऱ्यौँ, अरूलाई त्यही व्याख्या गरेको छ, संसारमा क्यानाडा र डेनमार्क पनि यही तरिकाकोमा यही व्याख्या गर्छ। त्यस कारण धेर 76 नैबाट वैधता खोज्ने हो। अब 76 वैधता खोज्नलाई फेरि सरकार बनाइयो भने के हुन्छ भन्दाखेरि सांसदको खरिद बिक्री हुन्छ, सांसदको हर्स ट्रेडिङ हुन्छ र यो चाहिँ सरकार चाहिँ जसरी पनि प्रधानमन्त्री बनाउने भनेर त्यसैमा त्यही धारा वरिपरि घुम्छ। त्यो घुम्यो भने हामी 76 माइनोरिटीको गभर्मेन्ट कहिले बनाउने, मेम्बरको गभर्मेन्ट कहिले बनाउने, तिनीहरूको किन लेखियो त त्यो धाराहरू, त्यही धारा मात्रै एउटै भयो त एउटै धारा मात्रै राखिदिया हुन्थ्यो, लेखिदिया हुन्थ्यो संविधान सभाले। संविधान सभाको मनसाय त त्यही धारामा रोमल्ली नरहोस्। हिजो मनमोहन अधिकारीको चाहिँ मुद्दामा पुनस्थापन भएपछि 7-7 गभर्मेन्ट जन्मे र सिङ्गापुरमा लगेर सांसदलाई थुनिएर राखियो, क्या बन्दी बनाइयो नि त, सांसदको मोल बढ्यो नि। त्यसैले यो चाहिँ अवस्था चाहिँ आयो भने फेरि पनि यो पटक पटक यसैमा रोमन लियौँ भने यो स्थिर सरकार हुन सक्दैन, एउटा चाहिँ संसदको चाहिँ एउटा हर्स ट्रेडिङ हुनसक्छ र हाम्रो धारा 76 र 5 चाहिँ खारेज गरिदिए हुन्छ। यो राख्दै नराखेको हुन्छ नि भनेपछि किन चाहियो यो 2 भनेर मैले व्याख्या गरेको थिएँ कि राष्ट्रपति यसमा कन्भिन्स हुनुहुन्थ्यो, कन्भिन्स हुनुहुन्थ्यो तर खुट्टा टेक्नेले खुट्टा नटेकिदिएपछि खुट्टा टेक्ने ठाउँ कसले थियो, माइनोरिटीको गभर्मेन्ट 76 त नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी थियो संसदमा, त्यसको चाहिँ संसदीय दलको नेता शेरबहादुर देवा हुनुहुन्थ्यो, उहाँले नै किस्तीमा प्रधानमन्त्री बुझाउनु केपी शर्मा ओलीलाई, अनि 2 ठुला दल मिलेर अपोजिसनलाई कमजोर बनाएर अनि सरकार बनाउनु हो। यो त संविधानको एउटा चरणबद्ध धाराहरूको छेदविच्छेद गरिदिनु हो नि त, यसले चाहिँ वैधता भएन है, कानुनमै संविधानमै नलेखिया कुरा भनेपछि यो गर्दाखेरि राष्ट्रपति इन्स्टिट्युसन हो, राष्ट्रपतिले कहिले गल्ती गर्दैन, राष्ट्रपतिले संविधान बाललाई मान्छ, संविधानको अक्षर पालन गर्छ। यदि सरकार बुझाउँछ भने राष्ट्रपतिले संविधान बाललाई मान्छ, संविधानलाई अक्षर पालन गर्छ, भयो त भएन। त्यो नभएपछि राष्ट्रपतिले के गर्नु भन्दाखेरि राजनीतिक दलका ठुला दलहरूले चाहिँ केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री बनाउने भनेर बहुमत साथ जानुभयो, उहाँले नियुक्ति गरिदिनुभयो, राष्ट्रपति त संविधान राष्ट्रपति सरकारले गरेको कुरा चाहिँ नो भन्नु नि मिलेन, राष्ट्रपतिले गरिदिनुभयो। त्यस उप सम्मान सर्वोच्च अदालतमा पनि मुद्दा पऱ्यो, सर्वोच्च अदालतमा स्वगतिन हेर्ने खारेज हो। अब संविधानको व्याख्या गर्ने सरकार अदालतले नै त्यसलाई व्याख्या गरिदिएन, व्याख्या नगर्ने निकाय संसदले फेरि वैधता दियो, फेरि विश्वासमत दियो, यो 2 लेजिटिमेसी दिएपछि
अब अहिले सरकार त हिजो बन्दाखेरि संविधानको उल्लङ्घनै भयो, अब वैधता दिनेले चाहिँ दियो, अहिले संविधानको संरक्षण गर्ने र या संविधान परीक्षण गर्ने पनि उसले परीक्षण गरिसक्यो, गरिसकेकोलाई फेरि यो त गलत हो भन्न पनि मिलेन। फेरि त्यो अवस्थाको अवस्था आइयो भनेपछि यसलाई चाहिँ कसरी चाहिँ यस्तो नहोस् भन्नलाई अब संविधान संशोधन गर्नु यो आधारमा पनि जरुरी छ। ओके, एउटा यो ओके तपाईँले ठ्याक्कै पोइन्टमा निकाल्नुभयो सर, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, यस यी तिन जुन हाम्रा छन् यिनको जुन संविधानको व्याख्या गर्ने अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्चलाई हुनेछ, न्यायलाई हुनेछ, कानुनलाई हुनेछ, तर कानुनले नै संविधानको बरखिलाफ व्याख्या गर्यो भनेको यो जुन पछिल्लो समयमा संविधानप्रतिको वितृष्णा, आम नागरिकको असन्तुष्टि जुन देखिन्छ नि, कार्यान्वयनकै पाटोमा हामी चुक्दाखेरिको परिणाम हो भन्दाखेरि उपयुक्त हुन्छ। जुन चाहिँ जसको चाहिँ अधिकार थियो नि, जो अथोरिटी थियो नि, जसको ड्युटी थियो नि संविधानको पालन गर्ने, उसले पालना नगरिदिएपछि उसले चाहिँ बहुमतकोलाई चाहिँ सदर गरिदिएपछि त्यो लेजिमेसी पनि उसले दिइसकेपछि अब 5 वर्षसम्म चल्ने भयो, एकछिन मान्नुहोस्, यसको करेक्सन कसले गर्छ? अब अन्तिममा एउटा पेरियोडिकल इलेक्सन, जनता भने सारौँ सत्ता, जनताले निर्वाचन मार्फत करेक्सन गर्ने एउटा बाटो रह्यो। अर्को बाटो भनेको यो ढुलमुले स्थिति या यो चाहिँ अस्थिरता, यो विकृति, विसङ्गति जे कुरा छन् नि, एउटा संविधानको चाहिँ गलत व्याख्या, यसलाई सुधार गर्ने भनेको फेरि संविधान संशोधन हो। यो दुईवटा बाहेक उपाय त छैन, त्यो बाहेक अर्को उपाय छैन, उपाय नै छैन यही संशोधनका लागि भनेर अहिले दुई दल मिलेका छन् एकदम होइन। विशेष गरेर एउटा विषय निर्वाचन प्रणाली भनेर अहिले विशेष गरी बाहिर चर्चामा छ, भित्र के छ, त्यसले मात्रै संविधान कार्यान्वयन रोकिएको हो, बिग्रिएको हो, यो परिस्थिति आएको हो भन्ने तपाईँ आकलन गर्नुहुन्छ कानुनको एउटा व्याख्याको नाताले? होइन, निर्वाचन प्रणाली भनेको वास्तवमा मैले विश्वमा संसारमा कतिवटा निर्वाचन प्रणाली छ भनेर निर्वाचन आयोगले 2012 सालमा संविधान बन्दै गर्दै थियो, म पनि एउटा विज्ञ रूपमा, 5 जना विज्ञ रूपमा 2012 सालमा निर्वाचन आयोगलाई एउटा चाहिँ निर्वाचन प्रणालीको बारेमा प्रतिवेदन बुझाएको थियौँ। निर्वाचन आयोगले आफ्नो प्रत्यक्ष अप्रत्यक्ष चाहिँ संविधान सभामा त्यसलाई प्रस्तुत गर्ने काम गर्यो, संविधानमा ती निर्वाचन प्रणाली राखिए, तर ती निर्वाचन प्रणाली कुन ठाउँमा राख्दाखेरि हुने हो, कुन स्थानीय निकायमा या सङ्घमा राख्नुपर्ने हो, या कस्तो चाहिँ निर्वाचन प्रणाली संसदमा राख्नुपर्ने हो भन्ने कुरा त्यहाँ चाहिँ एप्रोप्रिएट तरिकाले ढङ्गले राखिएन। जान त गए हामीले दिएका रिपोर्टहरू, हामीले पनि संविधान सभामा प्रस्तुत गऱ्यौँ, सारांशलाई व्याख्या गऱ्यौँ, तर त्यो राम्ररी चाहिँ त्यहाँ एप्रोप्रिएट ठाउँमा ठिक ठाउँमा चाहिँ त्यो प्रयोग हुन सकेन। त्यो नसके हुनाले नै अहिले धारा 76(1)को चाहिँ एकमना सरकार कसैको आएन कि भन्ने एउटा आशंका हो, या धारा 168 को प्रदेशहरूमा बहुमतको एकमना सरकार हुने गरी कुनै पार्टीले ल्याएनन्, त्यसैको कारणले कुनै समानुपातिक निर्वाचन पद्धति 40% छ नि प्रदेश र उसमा, त्यो कारणले समानुपातिकतर्फ सबै दलहरूले 3% थ्रेसहोल्ड पार गर्नेले त्यो सिटलाई चाहिँ क्याप्चर गर्नाले यता चाहिँ बहुमतमा चाहिँ आएन, त्यो त्यही कारणले चाहिँ 40%ले 60%को प्रत्यक्ष निर्वाचन प्रणालीको जुन फर्स्ट पास पोस्ट सिस्टम भन्छौँ त्यसलाई चाहिँ असर पर्यो कि धारा 76(1) र 168(1) त 5 वर्ष 168(1) सरकारै 168(1) को प्रदेशमा चाहिँ सरकार बन्न नसक्ने बहुमतको एउटा पार्टीको, यता माथि पनि सङ्घमा 76(1) बहुमतको कुनै पनि दलले सरकार बनाउन नसक्ने एकमना भने यो कतै चाहिँ समानुपातिक निर्वाचन प्रणालीको कारणले हो कि भन्ने पनि प्रश्न छ, यसको अध्ययन अनुसन्धान गर्नुपर्ने जरुरी देख्दछु म। ओके, दुईवटा निर्वाचनले पनि ओके, एउटा यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। ओके, ठिक छ, त्यसो भए अब सङ्घीयताको कुरा गरौँ। हजुर, सङ्घीयता एउटा सत्ताको कुरा गरियो, शासनको कुरा, सङ्घीयताको कुरा गरौँ। हजुर, सङ्घीयता जसरी हामी कार्यान्वयन गरौँ, केन्द्रीकृत शासन व्यवस्था भयो, विकेन्द्रित गरौँ भनेर हामी सङ्घीयता ल्यायौँ, 7 प्रदेश पनि छन्, तर त्यसको फङ्सनिङ पाटो चाहिँ कार्यान्वयनको पाटो राम्रो भएन। संविधानमा तपाईँले लेख्नु भएको थियो स्वायत्त अधिकार, उसले आफ्नो स्वनिर्णयको अधिकार प्राप्त गर्छ भनेर, तर माथिबाट अझै पनि कङ्कड गर्नु र संघीयता जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो अगाडि बढ्न नपाउनुको रिजन कहाँनिर देख्नुहुन्छ? हो, यो चाहिँ एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले। संसारमा 27 मुलुक चाहिँ संघीय शासन प्रणाली अपनाएका मुलुक छन्। यो संघीय शासन प्रणाली कसरी अपनाएछन् त भनेर मैले फेडरलिजम इन द वर्ल्ड भन्ने किताब लेखेँ, 27 मुलुकको, र अर्को चाहिँ नेपालमा भने विश्वमा सङ्घीय शासन, नेपालमा सङ्घीय शासन पद्धति र राज्य प्रशासन कसरी हुन्छ भन्ने किताबहरू 2 जनावटा लेखेँ मैले,
मैले 3 दर्जन किताबमध्ये संहितामा 10 वटा जति खर्चेको छु, होइन खर्चेको छु। यस्तो चाहिँ यसको संहिताको सबभन्दा महत्त्वपूर्ण कुरा पाठ के रहेछ भन्दाखेरि, संसारमा संहिता को शासकीय स्वरूप भनेको बेस्ट मोडल रहेछ। हेर्नुहोस्, एकात्मक शासन केन्द्रमा मात्रै हुने भयो, अधिकार त्यही मात्र थुप्रिने भयो, केन्द्रको सम्पूर्ण अधिकार केन्द्रले केही राखेर सबै अधिकार जनताको घर दैलोसम्म पुर्याउने धेरै लोकतान्त्रिक सरकारको विस्तार नै संहिता रहेछ, अर्थात् गभर्मेन्टल पावर सेयरिङ, एडमिनिस्ट्रेटिभ पावर सेयरिङ, मोनिटरी पावर सेयरिङ र रेस्पोन्सिबिलिटी पावर सेयरिङ र उसको चाहिँ ट्रान्सपरेन्सीको कुरा, यो चाहिँ संहिताले दिँदो रहेछ। अर्को चाहिँ तल्लो तहको सीमान्तकृत वर्गलाई राज्यको मूल प्रवाहमा समावेशी समानुपातिक प्रतिनिधित्व गराउने रहेछ, सहभागी बनाउने रहेछ, सहभागी बनाएर निर्णय प्रक्रियामा पुर्याउने रहेछ। अर्थात् हाम्रो चाहिँ संहिता कसरी ल्यायौँ भन्दा राज्य पुनर्संरचना 12 बुँदेले भनेको थियो, 16 बुँदेमा आएर राज्य पुनर्संरचनालाई पनि त्यसले चाहिँ केही एडजस्ट गर्यो। अन्तरिम संविधानको 1 संशोधन र 5 संशोधनले के भनिदियो भन्दाखेरि, अब चाहिँ राज्य पुनर्संरचनाको आधार भनेको संहिता संहिता हो भनेर भनिदियो। संहिता भन्दा केन्द्रीकृत राज्य पद्धति अन्त्य गर्ने, समावेशी लोकतन्त्रको विकास गर्ने यो भनिदियो, र जनता भने सार्वजनिक सत्ता राजकीय सत्ता भन्यो। यो 3 कुरालाई चाहिँ संहितामा हामी चाहिँ गएर राज्य सत्ता र सार्वजनिक सत्ताको बाँडफाँड कसरी गर्ने भन्दा धारा 56(2)ले चाहिँ 3 तहको सरकारको परिकल्पना गर्यो। 3 तहको सरकारमा धारा 57(5)मा हेर्नुहुन्छ भने सङ्घीय सरकारलाई 69(5)मा 35 वटा अधिकार दियो, त्यही जनताको राजकीय सत्ताको बाँडफाँड धारा 57(1)ले 69(5)मा गएर 35 वटा अधिकार सङ्घलाई दियो। हेर्नुहोस्, त्यसपछि प्रदेशलाई चाहिँ 19 वटा अधिकार दियो, स्थानीयलाई चाहिँ 22 वटा अधिकार दियो, र 67(7) हेर्नुहुन्छ भने 2 तहका सरकारको सङ्घ र प्रदेशको झन्डै झन्डै 15 वटा साझा अधिकार छन्। 69(9)मा गएर स्थानीयको प्रदेशको र हाम्रो चाहिँ सङ्घको चाहिँ त्यत्तिकै अधिकारहरू साझामा छन्। अरू सबै त्यो अभिव्यक्त पद्धति भन्छ त्यसलाई एक्सप्रेस पावर, पावर सेयरिङ एक्सप्रेस गरेर तिम्रो संविधानमा यी चाहिँ छन् है भनेर सरकारका अधिकार पनि दियो। त्यो दिइसकेपछि त्यो बाँकी रहेका अरू परेनन् पछि आयो भने सङ्घले चाहिँ अवशिष्ट अधिकार राख्ने भनेर धारा 58 नै राख्यो भने, यसरी चाहिँ संहिताको एउटा सरकारबाट 761 वटा सरकार जनताको घरदौलोमा लोकतान्त्रिक सरकार विस्तार गरियो र संविधानले तिमीलाई यी अधिकार भनेर एक्सप्रेसै गरिदियो र उसले चाहिँ बाँडफाँड गरिदियो। यो त गर्यो, एकदम उत्कृष्ट हो, गजब हो, हेर्दा त राम्रो छ, होइन राम्रो छ। तर के भइदियो, के भइदियो हेर्नुहोस्, अमेरिकी चाहिँ सरकार के अरे अमेरिकाको संविधान 1776मा फिलाडेल्फिया कन्फरेन्स हुँदै 11 वर्षमा त्यसले 1787मा एउटा संविधान जारी गरे, त्यहाँ पनि एउटा सानो सत्ता जनतामा भनेको थिए अनि संहिताको कुराहरू गरे, स्वतन्त्र न्यायपालिका भन्ने थियो। संहितामा के थियो भन्दा 13 मुलुक थिए, 13 राष्ट्र थिए नि, राष्ट्र त्यो राष्ट्रका त सबै 13 वटा सरकार थिए, 13 वटा राष्ट्र। अब चाहिँ हामी चाहिँ स्टेट नेसन स्टेट बनाउने भने नेसन स्टेट, त्यहाँ त अब चाहिँ सबै कोलोनाइजेसनबाट स्वतन्त्र पाएको थिए, 13 वटा राष्ट्र नेसन थिए। अब स्टेटमा आउने त्यो नेसन भएकाको एउटा सरकार छ नि, त्यो स्टेटले चाहिँ अब जति नेसनको अधिकार स्टेटमा भयो स्टेटले चाहिँ माथि एउटा सरकारमा दिने भनेर त्यो बटम टु अपमा चाहिँ पावर सेयरिङ गरियो क्या त्यहाँ। हामी कहाँ चाहिँ अप टु बटमतर्फ पावर सेयरिङ गरियो, अपसम्म गरियो। अब त्यो संविधानको कारण गर्दै जाँदा के भइदियो भन्दाखेरि, त्यहाँ फुल फेडरल सिस्टम थियो, सबै प्रदेशहरूलाई धेरै अधिकार, तर त्यो धेरै अधिकारमध्ये नेसन भएकाले केही चाहिँ राष्ट्रको चाहिँ सङ्घीय सरकारलाई उनीहरूले अधिकार केही दिने, 8-10 वटा अधिकार दिने। जस्तो चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धको कुरा, बााउन्ड्रीका कुरा, पैसाका कुरा, सेनाका कुरा, सुरक्षाको कुरा, यस्ता कुरा चाहिँ राष्ट्रलाई दिने है, सीमाका कुरा भनियो। अनि यता नेसन भएर स्टेटमा झरिया थियो नि 13 मुलुक, त्यो मुलुकले चाहिँ के अरे भन्दा संविधान कानुन गर्दै जाँदाखेरि त नेसनलाई दिने अधिकारहरू दिँदैन नि त। हेर्नुहोस्, संविधान त लेख्यो तर उसको स्ट्रक्चरमा पावरमा कानुनमा सघाउन पुऱ्याउन, हेर्नुहोस् सङ्घीय सरकारलाई तलका स्टेट भएको छ नि नेसनहरू, त्यसले त माथिको सरकारलाई दिँदै दिन्न, नदिएपछि त्यहाँको सर्वोच्च अदालतले व्याख्या गरिदियो, त्यहाँ व्याख्या गरिदिएपछि यति व्याख्या गर्यो कि कन्स्टिट्युसन बिल्डिङ प्रोसेस भन्छ कि, अदालतले सहयोग गर्यो, अदालतले भरमार व्याख्या गरिदिएर 100 मुद्दाको व्याख्या गरिदियो, व्याख्या गरिदिएर अब तिम्रो अधिकार तिमी निसन नेसन थियो हिजो, आज स्टेट भयो नि, नेसनका नेसनको सरकारको केन्द्रीय सरकारको अधिकार पनि अब स्टेटले राख्न पाइन्छ र, त्यो स्टेटले राख्ने होइन, नेसनको अधिकार केन्द्रीय सरकारको अधिकार तिमीले नेसनको स्टेट भयो हुनाले स्टेटको नेसनका जति अधिकार तिमीले माथि दियौ भनेर तल बटम टु अपसम्म चाहिँ अदालतले व्याख्या गरिदिएर बल्ल संविधान कानुन भयो।
होइन भने अदालतले व्याख्या नगरिदिनु, तिनीहरूले तलका स्टेटले अधिकारै दिएनन् क्या। त्यसो भए त्यस्तै त्यस्तै ठ्याक्कै यहाँ पनि हामी केन्द्रीय राज्यपद्धति थियौँ, केन्द्रीय राज्यपद्धति सबै अधिकारमध्ये हाम्रा चाहिँ 22 अधिकार स्थानीयलाई दियौँ, 19 अधिकार प्रदेशलाई दियौँ। त्यो अधिकार दिँदा त उनीहरू एक्सक्लुसिभ भन्छ, एक्सक्लुसिभ पावर छ नि त उनीहरूको, एकल अधिकार छ नि, एकल अधिकार, एकल अधिकार त छ, एकल अधिकार हुँदाहुँदै एकल त संविधानसँग नभाजिन गरी उसले कानुन बनाउन पाउँछ, त्यो कानुन बनाउँदै उसले कानुन गर्न पाउँछ, सरकारले डिसिसन गर्न पाउँछ। तर यहाँ के भइदियो भन्दाखेरि केन्द्रीकृत राज्य पद्धतिको चाहिँ हिजो मानसिकता थियो, केन्द्रको सरकारले के भन्यो भन्दा ल खबरदार, मैले निजामती सङ्घीय ऐन बनाए होइन, तिमीले निजामती मैले सङ्घीय ऐन नबनाऊ तिमीले निजामती ऐन बनाउन सक्दैनौ, खबरदार भनेर प्रदेशलाई थ्रेड गर्यो। मैले शिक्षा ऐन ल्याएकै छैन, तिमीले शिक्षा ऐन ल्याउने भनेर उहाँ शिक्षा मन्त्रालयले परिपत्र जारी गरेर उहाँ सङ्घीयतामा उहाँ संविधानले चाहिँ एक्सपेरियर भनिदियो शिक्षा ऐन तिमीहरू प्रदेश लेभलमा बनाउन सक्छौ भनेर भनिदियो छ, उसले परिपत्र जारी गरेर खबरदार तिमीले शिक्षा ऐन ल्यायो भने खबरदार भन्यो, सुप्रिम कोर्टमा हामी बहस गरेर व्याख्या गरेर यो होइन यो त उसको एकल अधिकार हो, शिक्षा ऐन ल्याउन सक्छ, स्थानीयले ल्याउन सक्छ आफ्नो शिक्षा जति, शिक्षा र स्वास्थ्य चाहिँ आधारभूत शिक्षा स्वास्थ्य त स्थानीयको छ नि, त्यसलाई पनि सङ्घले रोक्न पाइन्छ भनेर हामीले थ्रेड गऱ्यौँ, सर्वोच्चले व्याख्या गरेर अहिले निर्वाचन रूपमा अलिअलि पार्छन्। तर सुरुका वर्षमा 5 यही थ्रेडबाट सङ्घले चाहिँ अब तलसम्म झर्नै दिएन क्या। ओके, एउटा सङ्घले तलसम्म झर्न दिएन, प्रदेशलाई अधिकार दिएन, तर संविधानले अधिकार दिएको छ, संविधानले अधिकार दियो तर सङ्घले चाहिँ मैले काम नगर्दा तिमीले गर्न पाउनु भनेर हस्तक्षेप गरिरह्यो, सुप्रिम कोर्टले केही व्याख्या गरिदिएर अलि अलि सहज भएको छ। त्यति हुँदा पनि अझै कानुन भन्न सकेनन्, जहाँ चाहिँ स्थानीयलाई सङ्घले चाहिँ 18 कानुन बनाउनु पर्छ, हेर्नुहोस् 18 कानुन, प्रदेशले चाहिँ लोकललाई चाहिँ 6 कानुन बनाउनु पर्छ, र यदि चाहिँ प्रदेशले पनि आफूले कानुन बनाउन सकेन भने सङ्घलाई चाहिँ मलाई पनि कानुन बनाइदिऊ नि त मैले गर्न सकिनँ भनेर पनि अनुरोध गर्न सक्छ। अर्थात् 3 सरकारको इन्टर गभर्मेन्टल रिलेसन चाहिँ कायम गर्नुपर्ने हुन्छ। आज 3 सरकारको चाहिँ कुनै एक्सन प्लान छ? 3 सरकारले कुनै सरकारले यो कानुन बनाइदियो यो सरकारले भन्ने छ? 3 सरकारले सुन्नुहोस् है 3 सरकारमा एउटा सङ्घीय सरकारले 2-3 कानुन लोकललाई बनाइदिए बाहेक, प्रदेश सरकारले 2-3 कानुन बनाए बाहेक, 22 अधिकारको कानुन बनाउनु त सबै स्थानीयले बनाउने अधिकार छ नि त, एकल राइट छ नि त, तर दिँदैन, तर एकल राइट मैले नबनाउँछ तैँले नबना भन्छ कि, उसलाई किन कानुन बनाउन पर्खिने? मेरो चाहिँ एक्सप्रेस राइट छ, संविधान छ, संविधान नबाजिने गरी चाहिँ मैले कानुन बनाउन सक्छु, तर सङ्घले के बनायो, प्रदेशले के कानुन बनायो भने लोकल किन पर्खिरहने, लोकललाई किन हस्तक्षेप गर्ने, प्रदेशले चाहिँ सङ्घले के कानुन बनायो भने किन पर्खिने, तपाईँ किन पर्खिने काम कहाँ भन्दा साझा अधिकार सूचीमा हो। सङ्घले चाहिँ के कानुन बनायो त्यो अनुसार नबाजिने गरी प्रदेशले कानुन बनाउने साझा अधिकार 7 र 9 त्यहाँ त 6 भनेको एकल राइट प्रदेशको छ, 8 एकल राइट चाहिँ स्थानीयको छ, एकल राइट त न प्रदेशलाई हेर्नुपर्छ लोकलले, न प्रदेशले चाहिँ सङ्घलाई हेर्नुपर्छ, आफ्नो संविधानसँग नबाजिने कानुन बनाउने भनेपछि एक अर्कामा हामी त कोअपरेटिभ मोडल भनेको थियौँ नि, सहअस्तित्व भनेको थियौँ सरकारको, खै त खै त्यो देखिएन क्या। यो चाहिँ सरकारको आफ्नो अधिकारको कानुनमा आएको चाहिँ गम्भीर चाहिँ संवैधानिक त्रुटि हो, अर्थात् उसको एक्सन प्लानमा कानुनमा आएको गम्भीर त्रुटि हो, भनेपछि संविधानलाई पालना नगरेको कारणले यो हट हो, यो एकातर्फ देखियो र उहाँहरूले पहिलो बेला त 5 त बुझेनन् भनेर हामीले एक्सक्युज गऱ्यौँ पनि, छोडिदिउँ पनि तर अहिले त कार्यान्वयन अहिले त कर्मचारी समायोजन गर्दैछन्, प्रहरी ऐन ल्याउँदैछन् भने चाहिँ शिक्षा ऐन ल्याउँदैछन्, सबै कुरा हुँदैछ भन्ने हो भनेको थियो। प्रदेशहरू पनि भर्खर चाहिँ सुरुवात थियो, न इन्फ्रास्ट्रक्चर थियो, न कर्मचारी थिए, न प्रहरी थियो, उसलाई न प्रहरी छ न कर्मचारी छ, हेर्नुहोस् अनि यता चाहिँ 8 अधिकार कर छ, त्यो करमा चाहिँ 4 अधिकार कहाँ दिएछ भन्दाखेरि स्थानीयलाई दिएछ, ओभरल्यापिङ भएछ क्या, स्थानीयमा रहेछ प्रदेशमा रहेछ, ओभरल्यापिङ भएपछि त्यो करहरू 100% उसले उठाउँछ, 60% आफूले राख्छ, अनि चाहिँ 40% प्रदेशलाई दिँदाखेरि अब स्थानीयभन्दा प्रदेश कमजोर भयो क्या। किन कमजोर भए प्रदेशहरू भन्दा त पैसै आउँदैन, आफ्नै अधिकार नै उसले लगेर अनि 60% उसले राख्ने, 40% उसले दिएपछि लोकलभन्दा कमजोर भयो होइन, भएको आफ्नो अधिकार संविधानले दिएको अधिकार प्रयोग गर्न नपाइसकेपछि हात बाँधेर चला भनेर चल्छ त, एउटा त्यो देखिन्छ। अर्को चाहिँ सङ्घले चाहिँ अनुदान दिने हुन्छ क्या, त्यहाँ रोयल्टी हुन्छ नि, अनुसूची 7 र 9 पनि रोयल्टीहरू, प्राकृतिक रोयल्टीहरू, ती रोयल्टी चाहिँ उठ्छ, जति पनि उठ्छ त्यो उठेर त्यो कहाँ जान्छ भन्दाखेरि सङ्घीय सरकारको अर्थमा जान्छ, एउटा बजेटमा जान्छ, त्यो बजेटको बाँडफाँड चाहिँ
एउटा सूत्र हुन्छ वित्त आयोगले, त्यो वित्त आयोगले पदले कति अनुदान पाउने, लोकलले कति अनुदान पाउने भन्ने उसले चाहिँ तय गर्छ र अनि भन्दा जाने हो। अब प्रदेश र लोकलको 15% भनिदिए हेर्नुहोस्, अब लोकल भन्दा टाकेर बस्नुपर्ने अवस्था, लोकल भन्दा प्रदेशको त कम्ती 30% भन्ने गर्दा लोकलभन्दा बलिया हुन्थ्यो हो। यहीँनिर भनेको संविधानमा समस्या हो कि यो सुशासनमा समस्या भयो? पहिलो चाहिँ केही कुरा संविधानमा नै समस्या छ, केही कुरा भनेका कुन कुन हुन् ल? केही कुरामा चाहिँ के हो भन्दाखेरि एकछिन मान्नुहोस्, सुरुमा चाहिँ हामी डाइरेक्ट डेमोक्रेसीको यो संविधानमा अभिलेखित त्यति गरेन। एउटा डाइरेक्ट डेमोक्रेसी भनेको एउटा आवधिक निर्वाचन हो, एउटा पेरियोडिकल इलेक्सन भनिन्छ नि, र अर्को बालिक मताधिकार। पहिलो चाहिँ आफ्ना प्रतिनिधि र संसद सरकार बनाउनलाई चाहिँ हामी भोट हाल्छौँ, एक मत दिन्छौँ, 5 वर्षसम्म जनता ठुलो हेरेर हात बाँधेर बस्छ, हेर्नुहोस् यसरी बस्छ। जनताका प्रतिनिधिलाई या सरकारलाई थ्रेट गर्ने, प्रश्न सोध्ने 5 वर्ष पछाडि मात्रै उसले गर्न पाउने गरी बनाइयो। 20 अवधिमा हामी त न कुनै संस्थालाई सोध्न सक्छौँ, न सरकारलाई सोध्न सक्छौँ, जनता त निरीह भए। अन्य मुलुकमा के हुन्छ भन्दाखेरि डाइरेक्ट डेमोक्रेसीका चाहिँ एउटा चाहिँ आवधिक निर्वाचन अर्थात् बालिक मताधिकार हो, अर्को चाहिँ जनमत सङ्ग्रह हुन्छ, क्षेत्रीय लेभलमा जनसङ्ग्रह हुन्छ, स्थानीय लेभलमा जनसङ्ग्रह, कुनै चाहिँ निर्णय गर्न पऱ्यो भने जनता कहाँ जान्छ क्या, जनमत लिएर पनि निर्णय गर्ने हुन्छ। अर्को चाहिँ आफ्ना पठाएका प्रतिनिधिहरूलाई पनि रिकल गर्छ क्या, प्रत्यावन गर्ने, प्रत्यावन गरेर उसले चाहिँ आफ्नो चाहिँ संविधानको ड्युटी पुरा गर, संविधान भन्छ काम गर, पारदर्शी भएर काम गर भने उसले चाहिँ रिकल गरिदियो भने त ऊ त विधिको शासनलाई मान्छ नि त। 5 वर्षसम्म घोडालाई लगाम नलाएर अनियन्त्रित हुन्छ, त्यस्तो हुन पाउँदैन। अनि इनिसिएटिभ भन्छ, प्लिबिसाइड भन्छ, जनताले सिग्नेचर क्याम्पेन गरेर पनि सरकारलाई च्यालेन्ज गर्न सक्छ, सरकारलाई निर्णयलाई बदल गर्न जान सक्छ, निर्णयलाई सचाउन सक्छ, कानुनलाई सचाउन सक्छ। त्यस्ता 5 किसिमका 6 किसिमका चाहिँ संसारले अभ्यास गरेका छन् डाइरेक्ट डेमोक्रेसीको। तर हामी कहाँ डाइरेक्ट डेमोक्रेसीको एउटा राष्ट्रिय महत्त्वको चाहिँ विषयमा जनसङ्ग्रह भन्ने एउटा बाहेक, मतदान दिने बाहेक अरू केही पनि छैन, अरू विधा नै भए। त्यस कारणले यो डाइरेक्ट डेमोक्रेसीका विधा जनताले प्रयोग गर्नुपर्ने। अब हिजो चाहिँ राजा महाराजाको इच्छाअनुसार चाहिँ कानुन बनाइएको थियो, संविधान बनाइएको थियो, आज चाहिँ नेताहरूको इच्छाले त होइन, जनता इच्छाले हो नि, तर प्रयोग कहाँ भन्दा नेता र शीर्ष नेता सरकारको इच्छामा मात्रै यो संविधान प्रयोग भयो भनेको, जनताको इच्छामा त भएन नि। सुशासन भनेको नेतृत्वमा कमजोरी देखियो, नेतृत्वमा पनि कमजोरी देखियो, यता विधाहरूमा पनि संविधानमा त्यति चाहिँ लेखिएन। जस्तो डाइरेक्ट डेमोक्रेसी विधाहरू प्रशस्त दिएको भए हिजो 5 वर्षमा पनि त अभ्यास हुन्थ्यो होला नि, जो चाहिँ आफूले पठाएको प्रतिनिधिले राम्रो काम गरेन भने त फिर्ता बोलाउँथ्यो, अर्को निर्वाचन हुन्थ्यो नि। त्यस कारणले अहिले संशोधन गर्दा पहिलो चाहिँ सेन्ट्रिक, जनता सेन्ट्रिक हुनु पऱ्यो, जनता केन्द्रित चाहिँ संशोधन हुनु पऱ्यो। त्यो संशोधन भनेको पहिलो डेमोक्रेसीका प्रत्यक्ष डेमोक्रेसीका विधाहरू सबै राख्नु पऱ्यो। अब विषय एउटा मात्रै छैन, तपाईँले अघि भने जस्तो संघीयतामा प्रश्न आयो, संघीयतामै प्रश्न छ, धर्मनिरपेक्षतामा प्रश्न छ, निर्वाचन त्यसभित्रको निर्वाचन प्रणालीदेखि लिएर धेरैमा प्रश्नहरू छन्। संशोधन गर्न खोज्दाखेरि 72 संविधान जारी गर्ने बेलामा लेखिएका नोट अफ डिसेन्ट लगायतका अरू अरू विषयहरू त आउलान् नि त, आउँछ भनेको यसमा चाहिँ यो सम्हालिने सम्हाल्न गाह्रो पर्ने अवस्था आउँदैन सर? संविधान संशोधन गर्छु भन्दा संविधान संशोधन गर्ने हुन्न भन्ने होइन, अहिले दुई दलले संविधान संशोधन गर्नुपर्छ भन्ने एजेन्डा ल्याएछन्। यो राजनीतिक स्टन्टबाजी हो कि साँच्चीकै हृदयदेखि नै ल्याएको भन्ने एउटा अहम प्रश्न छ। सरकार चलाउनलाई त उनीहरू दुई दल एक ठाउँ भए, एउटा अफिसनलाई कमजोर अफिसन राखेर संसदीय शासनमा अफिसन कमजोर हुँदैन क्या, अफिसन त स्याडो सरकार हो नि, स्याडो सरकारलाई पनि उसले निमिट्यान्न बनाएर ठुला दलहरू मिलेर अनि सरकार बनाएको अवस्था देखिन्छ। त्यसले अफिसन जति कमजोर हुन्छ सरकार त्यति निरङ्कुश हुन्छ, अदालत जति चाहिँ कमजोर हुन्छ सरकार त्यति निरङ्कुश हुन्छ, मिडिया जति कमजोर हुन्छ सरकार त्यति निरङ्कुश हुन्छ, जनता जति चाहिँ अधिकारबाट वञ्चित हुन्छ त्यति चाहिँ सरकार चाहिँ निरङ्कुश हुन्छ। भनेपछि यी सबै मेकानिजमबाट सरकारलाई लिमिटेड लगाममा राख्ने हो नि, त्यो लगाममा राख्ने जबसम्म हुँदैन नि, संविधान जतिसुकै उत्कृष्ट भए पनि त्यो चाहिँ कानुनमा पनि अवरोध हुने कारण यिनै हुन्। त्यसैले लगाममा राख्ने, हजुर लगाममा राख्ने चिजै अहिले कमजोर अवस्थामा छ, असन्तुष्ट छन्, असन्तुष्टमा यस्तो हो। अब संविधान संशोधन गर्ने हुन्न भन्ने भएन, संशोधन गर्ने कुरा अहिले सरकारले यो विषयमा संशोधन गर्नुपर्छ भने एजेन्डा ल्याएको देखिन्छ त छैन। जनतालाई चाहिँ यो एजेन्डामा हामी 10 वर्षको अभ्यास गऱ्यौँ, तर यो एजेन्डाले गर्दा यो चाहिँ जुन चाहिँ संविधानका धाराहरूले गर्दा यो विधाले गर्दा हामीलाई चाहिँ सरकार चलाउन अप्ठ्यारो भयो,
कानुन बनाउनु अप्ठ्यारो भयो, संसद चलाउनु अप्ठ्यारो भयो, बजेटमा अप्ठ्यारो भयो, नीतिमा प्रोग्राममा अप्ठ्यारो भयो, जनताको मौलिक हक कानुनमा अप्ठ्यारो भयो, नागरिकतामा चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा कहीँ कतै आएछ? आयोगहरू चाहिँ यसरी चाहिँ सुसुप्त भए, आयोगले काम गर्न सकेन भन्ने एजेन्डा त सरकारले जनता समक्ष त ल्याएको छैन। शासकीय स्वरूपको एउटा सानो कुरा हो, त्यतिमै त छ नि। अहिले अहिले सरकार आएको त्यति हो, त्यतिमा मात्रै संशोधन गर्ने कि एजे होल। संविधान भनेको जैविक, जति गराउन सक्यो, जति संशोधन गर्यो त्यति जैविक हुन्छ। जति चाहिँ संशोधन गर्यो संविधान जड वस्तु होइन, संविधान चलाउने भन्न प्यान्डोरा बक्स खुल्छ भन्ने होइन। संविधानलाई जति संशोधन गर्दै गयो, जति समय र जनताको माग अनुसार संशोधन गर्दै गयो भने त्यो जैविक भन्छ। त्यसैले संविधान केही कुराहरू हुन्छ, लिमिटेसन हुन्छ, संशोधन गर्न हुने नहुने। जस्तो भनौँ न, हाम्रो संविधानले धारा 274 एउटा जनताले सार्वजनिक सत्ता संशोधनै गर्न पाइन्न, नम्बर वान। अर्को चाहिँ स्वाधीनता, यो देशको त कोही कोलोनाइजेसन भए होइन, स्वतन्त्र होइन। हाम्रो आज पनि टाउको चाहिँ शिर ठाडो छ नि, आफ्नो देश भनेका छौँ, कसैले कोलोनाइजेसन गर्दैन संसारमा हेर्दैन। त्यो स्वाधीनतालाई चाहिँ संशोधन गरेर हामी चाहिँ संशोधन गर्ने राइट हुँदैन। हाम्रो बेसिक स्ट्रक्चर भन्छ देशको भौलिक अखण्डता, हाम्रो जुन सुगोली सन्धिले सीमाङ्कन गरेका त्यो अखण्ड पनि संशोधन गर्न सकिँदैन होइन। देशको चाहिँ सार्वभौम सत्ता, देशको सोभरेन्टी, स्टेटको सोभरेन्टी, नेसनको सोभरेन्टी, यो पनि हामी चाहिँ संशोधन गर्न सक्छौँ। यी चारवटा कुरा बाहेक अरू सबै संशोधन गर्न सकिन्छ, संहिता पनि गर्न सकिन्छ, धर्मनिरपेक्षता पनि सकिन्छ, समानुपातिक समावेशी पनि सकिन्छ, गणतन्त्र पनि सकिन्छ। हो, तपाईँले गणतन्त्र केमा जानुहुन्छ? जनतामा नि सार्वजनिक सत्ता भनेको के हो, त्यसको अल्टिमेट गोल के हो? गणतन्त्र होइन, अल्टिमेट गोल के? जनताले पठाएका प्रतिनिधिहरू मार्फत चाहिँ देशको, नेपालको छोरी र छोराहरू राष्ट्रपति हुने भनेका छौँ। त्यो गणतन्त्र, यदि तपाईँले चाहिँ जनतामा नि सार्वजनिक सत्ता भनेको, त्यसको अल्टिमेट गोल भनेको गणतन्त्र हो। गणतन्त्र यो संविधानले बेसिक स्ट्रक्चर मान्यो। अब तपाईँ सुन्नुहोस्, अब जनतामा नि अर्को संहिता भनौँ नि, संहिताको अहिले मैले बाँडफाँडको कुरा त्यत्रो गरेँ नि। जनतामा नि राजकीय सत्ता, जनतामा नि सार्वजनिक सत्ता, यसको बाँडफाँड धारा 56(2), धारा 57 धारा 59-9 भने पनि त्यो संहिता हो नि। जनतामा नि सार्वजनिक सत्ताको, राजकीय सत्ताको बाँडफाँड कसबाट भयो? संहिता 3 सरकारसम्म गयो। त्यो सबै धाराहरू, त्यो धारा बेसिक स्ट्रक्चर भन्दै हो। तपाईँ संहिता तपाईँले पर्खनुहोस् न, हाल्ने गरी त्यो गणतन्त्रलाई परिकल्पना गर्दै गर्दा, समाजवादलाई परिकल्पना गर्दै गर्दा, जुन संविधानले सम्बोधन गरेका विषयहरू छन्, र मेन कुरा त्यो नाममै समस्या छ भन्छन् कि संघीय लोकतान्त्रिक गणतन्त्र। लोकतन्त्रमा के हुन्छ, गणतन्त्रमा के हुन्छ, त्यहीँनिर तपाईँहरू फेलियर हुनुभयो भनेर भन्छन् कि विद्वानहरू त्यहीँनिर फेल भए। सङ्घीय भनेको त सङ्घीय 3 सरकारको, लोकतान्त्रिक सरकार विस्तार हो, त्यो अरू केही बुझ्नै परेन, बुझ्नै परेन। यसले कुनै देश विखण्डन गर्ने होइन, शासकीय स्वरूपको बेस्ट मोडल हो। अब त्यसमा लोकतन्त्र भनेकै पनि जनताले पठाएका प्रतिनिधिहरूले शासन गर्ने भनेको हो। डाइरेक्ट गर्ने हो कि इन्डाइरेक्ट? हामी डाइरेक्ट लोकतन्त्र खोज्यौँ कि इन्डाइरेक्ट लोकतन्त्र खोज्यौँ? अहिले मैले भने नि डाइरेक्ट लोकतन्त्र अझै दिएनौँ। यस, मैले भनेको गणतन्त्रमा के हुन्छ, सुन न, डाइरेक्ट लोकतन्त्र अझै हामी दिएनौँ। के दिउँ? निर्वाचन दिउँ, त्यो आवधिक निर्वाचन र भोटिङ राइट्स, एक मत दिउँ, त्यसपछि आफ्नो प्रतिनिधिलाई थ्रेट गर्ने र फिर्ता बोलाउन त दिएनौँ नि त, दिएनौँ। यो आवश्यक छ भने नि मैले रिकलको व्यवस्था, जनसङ्ग्रहको व्यवस्था, इनिसिएटिभको व्यवस्था, प्लेबिसाइटको व्यवस्था, यो डाइरेक्ट डेमोक्रेसी लोकतन्त्रमा जनतालाई अझै दिएनौँ। यो कुराहरू अब व्यवस्था गर्न पर्यो भन्ने मेरो भनाइ। भनेको संविधान संशोधन गर्ने भने त पहिला नामै संशोधन गरौँ, सङ्घीय गणतन्त्र बनाऊ होइन, सङ्घीय जस्तो डेमोक्रेटिक हो कि रिपब्लिक भन्ने, जस्तो कम्युनिस्टहरूको रिपब्लिक बनाउने कि डेमोक्रेटिक रिपब्लिक बनाउने भन्ने हो, दुईवटा धार छ नि त। हामी चाहिँ चाइना जस्तो, कोरियन जस्तो चाहिँ गणतन्त्र बनाउने, अहिले शासकीय गणतन्त्र, शासकीय स्वरूपको डेमोक्रेटिक रिपब्लिक भयो, डेमोक्रेटिक रिपब्लिक भनेका छौँ। त्यो भने जनताको प्रतिनिधि राष्ट्रपति बन्ने हो, त्यस कारणले गणतन्त्र त अहिलेको चाहिँ यो संविधानको बेसिक स्ट्रक्चरतिर गयो। तर बेसिक स्ट्रक्चर संशोधन हुन सक्दैन, चारवटा कुरा संशोधन हुन सक्दैन। संशोधन कति हुन्छ भन्दा धारा 274(2) अन्य धाराहरू जे चाहिँ भनौँ न, अहिले चाहिँ हाम्रो सङ्घीय सरकारको चाहिँ स्ट्रक्चर 25 छन्, 25 किन चाहियो भन्ने प्रश्न हुनसक्छ, 25 मन्त्रालय किन चाहियो, किनभने 3 सरकार छ नि त, घर जनता घर दैलोसम्म मन्त्रालय खडा गरेका छन् भने अब सङ्घमा चाहिँ 25 मन्त्रालय किन चाहियो? तपाईँ 275 सिट छ नि सङ्घीय संसदमा, 1,15,00,000 चाहिँ जनमा के अरे जनताको
मतदाता छन् नि, 1,00,000 एउटा सिट सङ्ख्या बनायो भने 115 सिट भए त पुग्यो नि त सङ्घमा। 115 सिटमा बाँडफाँड कसरी हुनसक्छ? एकछिन मान्नुहोस्, 75 सिट चाहिँ तपाईँ प्रत्यक्ष निर्वाचन प्रणाली, 25 सिट चाहिँ समानुपातिक निर्वाचन प्रणाली, त्यो भएपछि प्रतिनिधि सभा कम्प्लिट भयो, 15 सिट चाहिँ राष्ट्रिय सभा। भनेपछि राष्ट्रिय सभा र प्रतिनिधि सभाको सबै जोड्दाखेरि सङ्घीय संसदमा 101,15,00,000 जनसङ्ख्याको मतदाता भावनाले 1,00,000 मतदाता एउटा सिट, 334 सिट चाहिएन, यसमा विचार गर्न सकियो, यो घटाउन सकियो, नम्बर वान। अब दोस्रो चाहिँ प्रदेशहरू, 7 प्रदेशहरू घटाउन सक्ने, अब तपाईँले चाहिँ बेसी स्ट्रक्चर भयो हुनाले यो घटाउन सक्ने स्थिति धेरै जटिल छ। तर यसलाई चाहिँ के गर्न सक्नुहुन्छ? तर के गर्न सक्नुहुन्छ भन्दा, यसमा जस्तो भनौँ 40% चाहिँ समानुपाती भनेको छौँ, 60% चाहिँ प्रत्यक्ष भनेको छौँ। अब समानुपातिकलाई सङ्घमा पनि 40%लाई अब चाहिँ हङ पार्लियामेन्ट भयो नि, 76-1 सरकार बनेन कसैको पनि, 168-1 सरकार बनेन भने अब समानुपातिक तपाईँले हटाउन सक्नुहुन्न, समावेशी हटाउन सक्नुहुन्न, तर समानुपातिक र समावेशी कन्स्टिच्युन्सी निर्माण गर्न सक्नुहुन्छ, यस निर्वाचन क्षेत्र निर्माण गर्न सक्नुहुन्छ, जहाँ चाहिँ भन्नुहोस् एकछिन मान्नुहोस् ल, अब 40% निर्वाचन क्षेत्र महिलाको यो निर्वाचन क्षेत्र, सबैले त्यही निर्वाचन क्षेत्रमा महिला उठाउनु पर्यो नि, यो निर्वाचन क्षेत्र दलितको, सबैले दलित उठाउनु पर्यो नि, भने 8 क्लस्टर छ नि, 8 क्लस्टरको जति उनीहरूको प्रतिशत छ समानुपातिक समावेशी सिद्धान्त अनुसार, उनीहरू जनसङ्ख्या अनुसार उनीहरूको कन्स्टिच्युन्सी निर्माण गरेपछि तिनीहरूको प्रतिनिधित्व जाने भयो। भनेपछि त्यो चाहिँ फर्स्ट पास्ट पोस्ट सिस्टममा समानुपातिक निर्वाचन प्रणालीलाई मर्ज गरिदिने भने, यता चाहिँ कन्स्टिच्युन्सी निर्माण भयो, समानुपातिक फ्याँक्न सक्नु भएन, तर त्यसभित्रको चाहिँ मर्ज गर्दाखेरि समानुपातिकको प्रतिनिधित्व त्यहाँ चाहिँ कन्स्टिच्युन्सीबाट जनताबाट निर्वाचित समानुपातिक पनि आयो, अर्थात् जनताबाट निर्वाचित प्रतिनिधि पनि महिला आए, जनताबाट निर्वाचित दलित पनि आए, मुस्लिम मधेसी सबै आए नि, खस आर्य या आदिवासी जनजाति सबै आए। भनेपछि यो पनि एउटा सुधार गर्नुपर्ने निर्वाचन प्रणालीमा देख्दछु म, एउटा यो नम्बर। अर्को चाहिँ स्थानीयमा जति फिक्स पार्लियामेन्ट भने, जस्तै जस्तो बेलायतमा फिक्स पार्लियामेन्ट छ, कहिले पनि संसद विघटन गर्न नपाइने भन्ने छ 2011, अहिले पनि अलिअलि परिवर्तन गर्दैछन्, हामी कहाँ फिक्स पार्लियामेन्ट भइदिएको, संसद विघटनै गर्न पाइन्न र संसद 5 टिकाउनुपर्छ। एउटा सरकार यो तपाईँले चाहिँ यो समानुपातिक निर्वाचन पद्धतिलाई फर्स्ट पास्ट पोस्ट सिस्टममा लाने भने त कुनै पनि दलले एकमना सरकार बनाउन सक्छ, बहुमत ल्याउन सक्छ। अहिले चाहिँ समानुपातिक भएर सबै दलमा बाँडियो सिट, त्यहाँ त एउटा दलले ल्याउन सक्छ र त्यो 5 चल्न सक्ने एउटा त्यो देख्दछु मैले यो सङ्घमा हुने भयो। प्रदेशमा चाहिँ लोकलमा जस्तै भनौँ न, मेयर उपमेयरदेखि लिएर त्यहाँको कार्यकारिणीलाई त हामी प्रत्यक्ष जनताले निर्वाचन गर्छन्, 5 फिक्स भयो नि, त्यो विघटन हुँदैन नि, त्यो त विघटन हुँदैन। त्यस्तै चाहिँ प्रदेशमा नि मुख्यमन्त्री र मन्त्रीहरूलाई निर्वाचित गरिदिने प्रत्यक्ष जनताप्रति, तपाईँ 5 सुन्नुहोस् प्रत्यक्ष जनता हो, यहीँनिर प्रत्यक्ष जनता, तपाईँहरूले जुन संविधानको नाम राख्नु भएको छ लोकतान्त्रिक गणतन्त्र, मैले यसैमा भनौँ न, यसैमा गणतन्त्रमा प्रत्यक्ष निर्वाचित, एकदम प्रत्यक्ष निर्वाचित, कि त प्रधानमन्त्री कि यो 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 चाहिँ फेरि यस्तो छ, प्रत्यक्ष निर्वाचित चाहिँ अहिले हामी राष्ट्रपति बनाउने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने र संसदीय शासन पद्धति अपनाउने भनेर तिनवटा दल या मधेस केन्द्रित दल त लागेको नि संविधान सभामा। त्यतिखेर के भइदियो तपाईँलाई चाहिँ मैले स्मरण गराउँछु, नेपाली काङ्ग्रेसले चाहिँ संसदीय सुधारीको संसद हुनुपर्छ भन्यो, नेकपा माओवादीले के भन्यो भन्दाखेरि राष्ट्रपति शासन पद्धति प्रत्यक्ष निर्वाचित भने, मधेस केन्द्रित दलले पनि त्यही भने, नेकपा एमाले प्रधानमन्त्री पद्धति भने, तर यी सबै दलहरूको संविधान सभामा त धेरै चाहिँ 8 छलफल भएकै हो नि, धेरै निटिकिटीका कुराहरू गरिएकै हो नि, हामी धेरै चाहिँ 100 पटक प्रेजेन्टेसन गरेकै हो नि, सांसदलाई पढाएकै होस्, त्यसमा धेरै 100 ड्राफ्ट पनि भएका हुन् नि, तर आखिर चाहिँ कहाँ हुनु पऱ्यो, व्यवहारमा चाहिँ सुधारीको संसदीय व्यवस्था हुनुपर्छ भनेर कहाँले भनेको कुरा एमाले नै छोड्यो, माओवादीले नै छोड्यो, मधेस केन्द्रले छोडेर आखिर सुधारीको संसदीय व्यवस्था आयो। यो सुधारीको संसदीय व्यवस्था अझै पनि एप्रोप्रिएट रूपमा यो कारण हुन सकेको छैन, यसलाई कसरी कारण गर्न सक्ने भनेर, दुईवटा निर्वाचनले मात्रै हामी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रत्यक्ष उसमा जान सक्ने स्थिति अब रहँदैन। केवल रहने के भन्दा, स्थानीय तह जसरी फिक्स टर्म छ त्यस्तै प्रदेशहरूलाई सङ्घको सरकार बदल्दा बित्तिकै प्रदेशहरू हलचल भयो नि, प्रदेश सरकारहरू सबै बहिर्गमन भयो नि, रुलिङ पार्टी माथि सङ्घमा जे छ त्यही चाहिँ त्यहाँ प्रदेशमा चाहिँ फेरियो नि, यो अस्थिर सरकार कसरी कन्ट्रोल गर्ने भन्नलाई, प्रदेशहरूलाई स्थिर बनाउनलाई कम्ती अनि मुख्यमन्त्री र मन्त्रीहरू निर्वाचित गर्ने प्रत्यक्ष जनताबाट, संसदमा कानुन बनाउने, कानुन बनाउने के भन्दाखेरि अब 3 सरकार भनेका छन् नि, संसदमा 2 संसद हुन्छ, 2 सरकार हुन्छ, अब स्थानीय तहको त कानुन बनाउने क्षमता त्यति भएन, अहिलेको 10 देखियो कानुन बनाउने क्षमता छैन, त्यसैले उहाँहरूले प्रदेशले कानुन बनाइदिने, जुन सांसदहरू हुन्छन् फिक्स 5 कानुन बनाएर बस्छन् र
प्रत्यक्ष निर्वाचित चाहिँ मुख्यमन्त्री र मन्त्री हुने, 5 वर्षसम्म उसले सरकार चलाउँछ र स्थानीय तहलाई चाहिँ त्यो निकाय बनाउने एकछिन भन्नुहोस्। केन्द्रको सरकार चाहिएन, संघीय सरकार भएन, संघीय सरकार 1, प्रादेशिक सरकार 7, प्रादेशिक सरकार अन्तर्गत 753 स्थानीय तह चाहिँदैन। स्थानीय तहको कार्यपालिका व्यवस्था न्यायपालिका छ नि, एउटै मान्छे कार्यपालिका उपाध्यक्ष छ, एउटै मान्छे उपसभापति छ, एउटै मान्छे न्यायिक समितिको अध्यक्ष छ नि। यो शक्ति पृथकरण शक्ति सन्तुलनले मिलेन, त्यो चाहिँ शक्ति पृथकरण शक्ति सन्तुलन पनि यो चाहिँ त्यो मिलाउने गरी संशोधन गर्नु जरुरी छ स्थानीय तहमा। स्थानीय तहको चाहिँ 5 वर्ष टिक्ने र विघटन नहुने यो ठिक हो, त्यो सधैँ छ, तर प्रदेशहरूमा भने 5 वर्ष टिक्ने गरी संसदमा सांसदले स्थानीय तहलाई पनि कानुन बनाइदिने, स्थानीय तहका अधिकारहरू कानुन बनाउने सम्पूर्ण प्रदेशहरूमा संसदलाई दिने र स्थानीय तहलाई निकाय बनाएर निकायहरूले कम्तीमा नै 753 घटाएर 200-300 स्थानीय निकाय बनाउने, महानगरपालिका अलि गर्ने, त्यो 300-400 चाहिँ 700 नगरपालिका 753 आवश्यक छैन। त्यो संरचना घटाएपछि दुई तहको सरकार भनेपछि सङ्घीय सरकार प्रादेशिक सरकार हुन्छ, एउटा प्रदेश सरकारमा 200-300 चाहिँ स्थानीय निकाय भयो भने अनि उसको भागमा 25-30-35 चाहिँ स्थानीय निकायका नगरपालिका गाउँपालिका हुन्छ, त्यसको अन्डरमा प्रदेशको अन्डरमा स्थानीय निकाय चल्छ, प्रदेशले कानुन बनाउँछ, उसले विकास निर्माण गर्छ, स्थानीयले विकास निर्माण पुच्छर्ने भनेको 3 तहको सरकार आवश्यक परेन, 2 तहको संसारमा जहिले पनि सङ्घीय सरकार र प्रादेशिक सरकार सङ्घीय संसदका सरकारका चाहिँ बेस्ट मोडल, सङ्घ र प्रदेश भयो, स्थानीय तह आवश्यक परेन, स्थानीय तहलाई निकाय बनाउने, निकाय बनाउने, हिजो स्वायत्त जसरी दिएको थियो नि निकाय बनाउने, त्यो निकाय चाहिँ प्रदेशको अन्तर्गत आउने, जस्तै इन्डियामा छ, इन्डियामा दक्षिण अफ्रिकामा सबै मुलुकमा ठिक छ यही नै हो। ओके, अब यो चाहिँ संशोधनको विषय हो। ओके, त्यसो भए अब अर्को संशोधनको कुरामा, तपाईँहरू पनि न्यायालयको व्यक्तिहरू पनि, न्यायालय पनि अहिले देखिएको अवस्था छ, विशेष गरेर संवैधानिक परिषदमा प्रधान न्यायाधीशको प्रतिनिधित्वको विषय, न्याय परिषदको संरचनाको विषय, न्यायिक भ्रष्टाचारमा कारवाही गर्ने निकाय गठनको विषय लगायतका विषयहरू छ भनेको संविधान संशोधनको विषय उठ्दाखेरि तपाईँहरूको तर्फबाट पनि यी कुराहरू आइराखेका छन् भनेको साँच्चीकै संविधान संशोधन गर्नुपर्ने बेला भएको हो अब? होइन, संविधान त डे वानदेखि नै बनाउँदा बित्तिकै एब्सोल्युट संविधान त हुन्न नि, पूर्ण संविधान त हुँदैन नि, संसारमा कहीँ पनि छैन, सबै एकदमै यो त जादुको छडी हो, जो संविधान जारी भयो सबै चाहिँ ठिक हुन्छ भन्ने पनि होइन। संविधान जारी भएको डे वानमै 12 पटक अमेरिकी संविधान त संशोधन भयो, इन्डियन संविधान पनि संशोधन भयो, आज 101 पटकभन्दा बढी, हाम्रो त 9 वर्ष भयो, 10 वर्ष, हामी 9 वर्ष 2 पटक संशोधन गऱ्यौँ, पहिलो पटक त हामी डे वानमै संशोधन गऱ्यौँ, मसी सुक्न नपाउँदै नै हामी 3 क्लजमा हामी संशोधन गऱ्यौँ, त्यस चुच्चे नक्सा संशोधन गऱ्यौँ, संविधान संशोधन 10 वर्ष त धेरै समय भयो, प्रत्येक वर्ष प्रत्येक महिना पनि संशोधन गर्न चाहिन्छ, तर त्यो जे पायो त्यो मन लाएर संविधान टिक्ने खालको पछिल्लो जेनेरेसनलाई पनि हुने खालको दीर्घकालिक असर पर्छ पर्दैन नभनिकन कानुन संशोधन गरे जस्तो संविधान संशोधन हुने होइन, फेरि यसले चाहिँ यसको शासन स्वरूप के हुनसक्छ, न्याय व्यवस्था के हुनसक्छ, राज्य व्यवस्था के हुन्छ, यी सबैलाई ख्याल गरेर दीर्घकालिक असर पर्छै पर्दैन। संविधान सभाले बनाएको संविधान त 1000 वर्ष टिक्ने हो नि त, आयोगले बनाएको राजा महाराजाले बनाएको होइन, जनताको इन्टेन्टबाट बनाएको, न्यायपालिका न्यायपालिका पनि अब संशोधन गर्नुपर्ने जरुरी छ, जस्तो कार्यपालिका र व्यवस्थापिका 3 तहका सरकार 3 तहका संसद छन्, यो संहिता भयो, न्यायपालिका नितान्त एकात्मक छ, अब न्यायपालिकालाई पनि पुनर्संरचना गर्नु जरुरी छ, त्यसैले 12 वर्षले भनिरहेछ पुनर्संरचना हुनुपर्छ भनेर, म जस्तै विज्ञको रूपमा 9-10 जनाको टोली गठन गरेको थिएँ, हामीले एउटा रिपोर्ट बुझायौँ, रिपोर्ट बुझाएर के भन्यो भन्दाखेरि न्यायपालिकासँग जोडिएका जति संरचना छन् त्यसलाई पुनर्संरचना गर्नुपर्छ भने, जस्तो तपाईँले भन्नु नै संवैधानिक परिषद, संवैधानिक परिषदमा 6 जना चाहिँ प्रधान न्यायाधीश सहित हुनुहुन्छ, उहाँहरूले चाहिँ संवैधानिक निकायका पदाधिकारीलाई नियुक्तिलाई सिफारिस गर्ने, राजदूतहरूको नियुक्तिलाई सिफारिस गर्ने, प्रधान न्यायाधीशको लागि नियुक्तिलाई सिफारिस गर्ने, यति सिफारिस गर्ने राइट छ। अब प्रधान न्यायाधीश त्यहाँ बस्दाखेरि के भइदियो, त्यहाँ त सिफारिस चाहिँ गम्भीर संवैधानिक प्रश्न उठ्यो भनेर अदालतमा गएर संवैधानिक इलासमा जान्छ, प्रधान न्यायाधीश संवैधानिक इलासमा बस्नै पर्ने अनिवार्य गरिएछ, यसले गर्दा आफ्नो निर्णय आयो बदलाउन सक्दैन, यसले चाहिँ जस्टिस भएन, संवैधानिक व्याख्या भएन, त्यसैले संवैधानिक परिषदबाट प्रधान न्यायाधीश बोल्नुपर्छ भन्यो। तर कोही मान्छेले के भन्यो भन्दाखेरि, होइन संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीश नबस्ने हो भने त संवैधानिक परिषद कसरी बलियो हुन्छ, तिनीहरू जे मन लाग्छ त्यही गर्छन्, यो चाहिँ गम्भीर आपत्ति छ भन्ने पनि भने कसैले, यो पनि यो गम्भीर आपत्ति मेरो पनि छ, फेरि यो चाहिँ यो भनाइ नै गम्भीर आपत्ति हो, किनभने संवैधानिक परिषदमा बसेर यता ठुलो ठुलो संवैधानिक इजलासमा फेरि आफू बस्दाखेरि परीक्षण गर्ने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ नि त, अब
प्रधान न्यायालयले त के गरिदिनु पऱ्यो भन्दाखेरि संवैधानिक लाभबाट जस्तो सुकै संविधान परिषदले निर्णय गरोस् सिफारिस गरोस् त्यसको संविधान परिषदले त संवैधानिक लाभले गर्छ नि त जुडिसियल रिभ्यू गर्छ नि त्यहाँ सच्याउने हो नि करेक्सन त्यहाँ हो नि आफ्नो निर्णय आफै करेक्सन गर्न सक्छ सक्दैन त्यसैले त्यहाँ चाहिँ प्रधान न्यायाधीश वैरीकरण हुनुपर्छ भन्ने एक हो न्याय परिषदमा चाहिँ न्यायाधीश नियुक्ति गर्दाखेरि पोलिटिकल पार्टीको चाहिँ अथवा पोलिटिकल एक्जिक्युटिभ पावर चाहिँ हाबी भयो तिनजना एक्जिक्युटिभ पावर दुईजना न्यायाधीश भयो यसले चाहिँ राजनीतिक दलकै मान्छेहरू सर्वोच्च अदालत न्यायाधीशदेखि लिएर अपिलमा पुग्ने भए त्यो बाटो चाहिँ जब न्यायाधीश नियुक्ति गर्ने इन्स्टिट्युसन नै राजनीतिले प्रभावित भयो भने न्यायाधीश नियुक्ति पनि के योग्यता क्षमता दक्षताले काम गर्छ भन्ने हामी परिकल्पना गर्न सक्छौँ सक्दैनौँ त्यसैले यो एक्जिक्युटिभ पावरको हावी हुने गरी पाँचजनाको छ जब त प्रधानमन्त्रीले नियुक्ति गर्ने एउटा चाहिँ विज्ञ भने छ त्यो त राजनीतिकै भए कानुन मन्त्री राजनीतिकै भयो बार बार जाने राजनीति हो तिनजना राजनीतिक मान्छे गएपछि अनि न्यायपालिका स्वतन्त्र हुन्छ स्वतन्त्र त राज्यले ग्यारेन्टी गर्ने हो त्यो संरचनामा ग्यारेन्टी गर्ने हो राज्यले स्वतन्त्रता ग्यारेन्टी गरेन भने कसरी सक्षम न्यायपालिका हुन्छ हामी सक्षम कसरी खोज्छौँ स्वतन्त्र न्यायपालिका कसरी खोज्छौँ त्यसैले त्यसको चाहिँ अब चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्ने त्यो विज्ञ पनि चाहिएन कानुन मन्त्री एकजना हुनु पऱ्यो र दुईजना चाहिँ सर्वोच्चका प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश पनि तिनजना भए पुग्यो नि कानुन मन्त्रीले वैधता दिन्छ राजनीति वैधता दिन्छ भन्ने एउटा चाहिँ अर्को हो न्याय नियुक्ति योग्यता क्षमता दक्षताले हुनु पऱ्यो मान्छे नै योग्यताले होइन कसैको आफ्नो मान्छे खल्तीको मान्छे पार्टीको मान्छे त्यो भइदियो भने स्वतन्त्र न्यायपालिका हुँदैन त्यसैले भएको त्यही छ हामी खुलेर भन्छौँ अनि स्वतन्त्र न्यायपालिका भनेर खोज्न सक्छौँ सक्दैनौँ त्यसैले यो संरचनाको दोष भइदियो यो एउटा हो अर्को चाहिँ संसदीय सुनाइ हेर्नुहोस् संसदीय सुनाइ गरेर मात्रै चाहिँ नियुक्ति हुने भनेको छौँ नि त संसद सुनाइ त शक्ति प्रतिकरण शक्ति सन्तुलन र पावर सेयरिङ अहिले संहिता पावर सेयरिङ भन्छ कि शक्तिको बाँडफाँडमा वैधता दिने हो संसदले सुनाइ गरेपछि त लेजिटिमेसी प्राप्त गर्ने जनताको प्रतिनिधिले लेजिटिमेसी दिने वैधता दिए नि वैधता दिने बाटो छोडेर संसदीय सुनाइ समिति गठन नगर्ने संसदीय सुनाइ समिति फर्मेसन नगर्ने अनि 45 दिन कटाएर न्यायावली 45 दिन कटायो भने नियुक्ति हुने भनेर न्यायावली बनाइयो क्या यो नियमावली खारेज हुनुपर्छ संसदीय सुनाइ अनिवार्य गरेपछि संसदीय सुनाइ बेगर नियुक्ति हुँदैन भनेर स्पष्ट साथ त्यहाँ चाहिँ लेख्नुपर्ने त्यो संविधान संशोधन गर्नुपर्ने र संसदीय सुनाइलाई अझै चाहिँ बलियो बनाउनुपर्छ संसदीय सुनाइ चाहिँ खारेज गर्ने होइन यो चाहिँ वैधताको लागि हो यो चाहिँ यो पनि महत्त्वपूर्ण छ अर्को चाहिँ अहिले सर्वोच्चमा 40,000 मुद्दाहरू थुप्रिहाल्ने क्या हामी सङ्घीय शासन पद्धति भनेका छौँ कार्यपालिका व्यवस्थाका सङ्घीय शासन भए न्यायपालिका नितान्त आज जुम्ला हुम्ला र ताप्ले जुम्ला साना निवेदन हाल्यो भने मुद्दालाई रेमेडियलाई भयो भने हामी सबै सर्वोच्च आउँछ क्या यो त संसारमा हुँदैन सङ्घीय शासन भएको मुलुकमा सङ्घीयका सर्वोच्च अदालतमा मुस्किलले 400-500 मुद्दा 200-400 मुद्दाहरू हुन्छन् हजारौँको उसमा हुँदैन त्यति प्रेसर हुँदैन हामी चाहिँ अब के गर्नु पऱ्यो भन्दा गम्भीर कानुनको त्रुटि भयो भने सर्वोच्च अदालतले गर्ने गम्भीर संवैधानिक प्रश्न उठ्यो र यो चाहिँ संविधानसँग बाजिने कानुन तिन तहका सरकारका संस्थाले बनायो भने त्यसलाई बाज्य गर्छौँ बदर गरिदिने त्यो चाहिँ संविधान इलास भनेर राखेका छौँ यी लासले पनि त्यति कामयाबी भएन अब चाहिँ बुधबार र शुक्रबार बस्छ हामी 5 दिन चाहिँ संविधान इलास बस्नुपर्छ भनेर हामी रिकमेन्डेसन गरेका छौँ बाह्र सन्दर्भबाट तर 5 दिन पनि बस्दाखेरि अरू ह्याम्पर हुन्छ त्यसैले त्यस्तोभन्दा कम्ती भने संवैधानिक इलास चाहिँ खारेज गरेर संविधान अदालत चाहिन्छ भनेका छौँ संविधान अदालत भयो भने त उसले समावेशी संहिता संविधान बाज्यको या गम्भीर संवैधानिक प्रश्नमा उसले हेर्छ भनेपछि त्यो मात्रै त्यसले हेर्ने भयो गम्भीर कानुनको त्रुटि र ठुल्ठुला मुद्दाहरू मात्रै होइन सिरियस केसहरू मात्रै त्यहाँ जाने भयो सर्वोच्चमा भने त्यो त्यसपछि अर्को चाहिँ स्थानीय तहमा स्थानीय अदालतहरू गठन गर्ने भन्ने संविधानले पनि परिकल्पना गर्छ स्थानीय अदालत अविलम्ब गठन गर्छ त्यसको लागि मैले सामान्य सर्वोच्च अदालतमा स्थानीय अदालत गठन गरियोस् भनेर मैले मुद्दा हालेको छु ओके त्यसो भयो अब प्रदेशहरूकोमा प्रदेशका अधिकार अन्तर्गत डिस्प्युट भयो भने प्रादेशिक अदालत चाहियो क्या अहिले उच्च अदालत प्रदेशका डिस्प्युटमा उच्च अदालत छैन प्रादेशिक अदालत चाहियो प्रादेशिक अदालत पनि प्रदेशका डिस्प्युटहरू जुन अनुसूचित 6 अधिकार छ नि प्रदेश सरकारका ती अधिकारको डिस्प्युटलाई चाहिँ सेटल गर्ने गरी उच्च अदालत जहाँ चाहिँ कोर्ट अफ रेकर्ड होस् त्यो सम्पूर्ण सर्वोच्चका अधिकारहरू पनि धेरै जस्तो पावर सेयरिङ कहाँ जानु पऱ्यो भन्दाखेरि प्रदेशका अदालतमा प्रादेशिक अदालतमा गइदियो भने सर्वोच्चमा थोरै मुद्दा भएन हुन्छ 5-7 न्यायाधीश भए पुग्छ अमेरिका 9 न्यायाधीश भए पुग्छ अब त्यसो भएपछि हामी कहाँ यो चाहिँ व्यवस्थाको खाँचो छ र केही चाहिँ संविधानमा त्रुटि छन् त्यसलाई सच्याउनु पर्ने र संशोधन गर्नुपर्ने जरुरी छ यसरी भयो भने स्थानीय अदालत गठन गरियो भने त सबै सानातिना केस सबै सानातिना अदालत त्यहीँ हुन्छन् त्यहाँ भयो भने एक्सेस टु जस्टिस जनता घर दरमा पुग्छ जनताले चाहिँ वर्षौँ चाहिँ धाउनु पर्ने सर्वोच्च अदालत आउनुपर्ने अवस्था हुँदैन
भने जनता गर्दामा न्याय पाइन्छ, यो पनि गर्नुपर्ने जरुरी छ। अब यो एउटा पाटो भयो, होइन यो विषय त धेरै लामो जाला जस्तो लाग्यो मलाई, धेरै विषयहरू छन् मनमा आइराखेको छन् तर मैले समय अभावले म छुट्याउन चाहेँ। तपाईँले म सोध्न चाहेँ कि जति पनि अहिले हामी विषय उठान गऱ्यौँ नि सर, शासकीय स्वरूपको कुरा गऱ्यौँ, सङ्घीयताको कुरा गऱ्यौँ, चाहे त्यो अरू अन्य विषयहरू, निर्वाचन प्रणालीका विषयहरूका कुरा गऱ्यौँ, संविधानलाई कहाँ कहाँ समस्या छन्, कहाँनिर कार्यान्वयन गर्न समस्या छन्, यी सबै कुराकानी गर्दाखेरि आम नागरिकले बुझ्ने भाषा के रहेछ भने, संविधानमा त मौलिक हक भनेर लेखिया छ नि, मौलिक अधिकारको कुरा, ठिक, जब उसले प्राप्त गर्दैन नि, चाहे त्यो कानुन होस् चाहे त्यो शासन होस्, त्यसलाई मतलब राख्ने रहेन रहेछ कि, त्यो नै राम्रोसँग कार्यान्वयन, त्यो अधिकारै प्राप्ति गर्दैन भने संविधान के का लागि? एकदम पहिलो चाहिँ राज्यले चाहिँ जति पनि हामी पक्ष राख्दछौँ मानवाधिकारको, है 44 चाहिँ मानवाधिकारको महासन्धिले रेटिफाई गरेका छौँ, अनुमोदन गरेका छौँ, ती अनुमोदन गरेका मानवाधिकारलाई हामीले संविधानमा ल्याएर मौलिक हकमा घरेलुकरण गरेका छौँ। 31 मौलिक हक छन् नि, 31 मौलिक हकको कानुन 3 सबै कानुन बनाएर गर्ने भनियो, आज 10 बित्यो, 3 31 मौलिक हकको कानुन गर्नलाई, मौलिक हकलाई हामी सङ्घीय कानुन पनि भनेका छौँ, मौलिक हकलाई कानुनी अधिकारमा ढाल्यौँ, फेरि मानव अधिकारलाई मौलिक हकमा ल्यायौँ, मौलिक हकलाई सङ्घीय कानुन ल्याउन र अब मौलिक हकबाट कानुनी अधिकारतर्फ गयौँ, सङ्घीय कानुन बनाउनलाई जम्मा 16 कानुन बनायौँ। 16 कानुनमा हेर्नु भने संसदले के भन्छ, तोकिए बमोजिम हुने हेरी भन्छ, तोक्ने फेरि सरकारले, सरकारले मौलिक हक उल्लङ्घन गर्छ अनि चाहिँ सरकारले अनि रेमेडी दिन्छ त, यस्तोमा यो गुलम टोलमा चाहिँ हामी मौलिक हक राख्यो। त्यो अविलम्ब सङ्घीय कानुन बमोजिम भन्ने अविलम्ब संशोधन गरेर हटाउनुपर्छ, खारेज गर्नुपर्छ। त्यो भइदियो भने मौलिक हक त मौलिक हक हो नि, उपचार त उपचार दिनै पर्यो नि, जस्तो भयो उपचार नदिने पनि कहीँ मौलिक हक हुन्छ, शिक्षा त दिनु पर्यो नि, शिक्षा रोजगार दिन पर्यो, स्वास्थ्य दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, आवास दिनु पर्यो, यति स्वतन्त्रता दिनु पर्यो, यति सानो आधारभूत आवश्यकता पनि नपुगेर प्रत्येक दिन अनि अलमडा विदेश जान्छ, ललिपप सङ्घलाई सरकारलाई के अरे संसदलाई भनिदिने, तिमीले कानुन बनाएर देऊ भन्ने, संसदले मैले कहाँ बनाउन सक्छ, तिमीले तोकिदेऊ नि त भन, अनि सरकारले दिन्छ, उसिले उल्लङ्घन गर्छ, अनि मौलिक हक के भयो, हिजो पञ्चायत व्यवस्थाको धारा 10 19 संविधानमा 17 देखाउने दाँत थिए, 17 सबै निलम्बन गर्न सक्ने भनेर चपाउने दाँत थियो, के ठ्याक्कै यही भयो, क्या घुमाइफुकाइ जनतालाई त मौलिक हक त केही पनि भएन। त्यसैले भनौँ न शिक्षाको हामी शिक्षाको मैले भेट शिक्षा रोजगारमूलक शिक्षा भयो, रोजगारी हक त भन्यौँ, शिक्षालाई के भन्यौँ, हामी पुरा थ्योरीका रटानहरू गर्ने मात्रै शिक्षाका कारखाना बनायौँ, उद्योगहरू शिक्षाका चाहिँ उद्योगहरू बनायौँ, क्या तर शिक्षा कस्तो हुनु पऱ्यो, रोजगारीसँग जोडिनु पऱ्यो, क्या अन्य देशमा हेर्नुहुन्छ भने पढाउने विद्यार्थी पढ्ने विद्यार्थीले जम्मा 2-3 पढ्छ विश्वविद्यालयमा, तर त्यो विश्वविद्यालयमा अरू चाहिँ थ्योरी मात्र नपर प्र्याक्टिस चाहिँ कहाँ गर्छ, सबै इन्डस्ट्रीहरूमा गएर त्यो विश्वविद्यालयले आफ्नो कोर्सहरू त्यो इन्डस्ट्रीमा त्यो कम्पनीमा जोइन्ट भेन्चर कम्पनीमा लगाएर त्यो विद्यार्थीलाई चाहिँ काम दिलाउँछ, घन्टा घन्टामा पैसा दिलाउँछ, पैसा तिर्छ अनि उसले रोजगारी पाउँछ, उता रोजगारी पनि पायो, उसले ज्ञान पनि सिक्यो, यता पढ्यो पनि शिक्षा त रोजगारीमा सिर्जना गर्ने गरी जोड्नु पऱ्यो नि। हामी उद्योग धन्दा हेर्नु छ 10 औद्योगिक क्षेत्र छ, सबै रुग्न बनाइदिएको हो, त्यही भएर रोजगारी हुन्छ। अब यी सबै मैले त्यही भएर अन्तिममा फेरि पनि सोधेछ, हामी भनौँ न 7-7 जति कर्मचारीलाई तलब भत्ता दिएर 12 चाहिँ पैसा सक्छौँ नि हामी, 5-6-7 विकास गरेर भन्यो मुस्किलले चाहिँ 25% 40% चाहिँ पुँजीगत खर्च हुन्छ अनि विकास भयो, सबै भत्तैमै गयो, तलबमै गयो, क्या अब यो तलब भत्ता होइन, अब घन्टा आवरमा घन्टा बेसिसमा तलब दिनु, 5 तलब दिएर भयो नि, घन्टा घन्टामा दिए हुन्छ, जति 1 कति पैसा दिने, 500 दिने हो कि 2 1000 दिने हो कि, घन्टा बेसिसमा दिनु त सबैले रोजगारी पाएन, प्रोडक्सन पनि हुने भयो, हामी थाई भनेर राखेका छौँ, थाईले चाहिँ 12 सक्यो, क्या 12 पर्दैन, अब 1 पनि घन्टा घन्टा बेसमा चाहिँ सबै काम हुनसक्छ, क्या ओके हेरेँ यत्रो चाहिँ किन चाहियो। यो स्थितिमा हामी प्रेरणा जबसम्म गर्दैनौँ नि, जबसम्म चाहिँ हामी त्यो सोच ल्याउँदैनौँ नि, जब तबसम्म चाहिँ शिक्षा रोजगारीमा जोडिएन, नभएपछि के भने ब्रेन ड्रेन हुनुभयो, गल्फ कन्ट्रीमा लाखौँ मान्छे गए अनि अमेरिकादेखि लिएर अस्ट्रेलिया र क्यानाडा सबै मान्छे त्यति गए फर्केर आएन, कानुन कार्यान्वयन गराउने ब्याक टु होम आएन, पर्खाउनु ब्याक टु होम पनि चाहियो नि, लेख्ने मान्छे तपाईँहरू, कार्यान्वयन गराउने पाटो एउटा छ, अब यो कार्यान्वयन नहुँदाको असन्तुष्टि अर्कोतर्फ छ। अन्तिममा मेरो प्रश्न सर, मैले टुङ्गिदिएँ बिट बिट मारेँ, तपाईँको एउटा संविधानविद, संविधान ड्राफ्ट कर्ताको नाताले यो संविधान कार्यान्वयन कानुनको कार्यान्वयनको हिसाबले अब सङ्घको चाहिँ 40 कानुनै जारी गर्न बाँकी छ,
जुन मूल टाउको तपाईँले भन्नुभयो टप टपको कार्यालय कसरी सञ्चालन गर्ने भनेर ऐनै बनेको छैन, यो देशमा कसरी यो देश कसरी चलिराखेको छ भन्ने यो आफैले हामीले थाहा छैन। अन्त्यमा के भन्नुहुन्छ ती दलहरूलाई, ती शासन सत्तामा बसेकाहरूलाई जसले यो कार्यान्वयन गराउन खोजिरहेका छन् उनीहरूको उनीहरूलाई तपाईँको सुझाव के छ? मेरो अन्त्यमा के हो भन्दाखेरि संविधानले जुन जुन निकाय, जुन जुन तह, जुन जुन संस्था, जुन जुन संसद छ नि, जे जे अधिकार उसलाई दिएको छ त्यो अधिकार अक्षर छ पालन गरिदिनुहोस् दियोस्, विधिको शासनमा अनुसार हिँड्नुहोस् र जनताप्रति पारदर्शी हुनु, जनताप्रति जवाबदेही भएर काम गर्नुहोस् र जनताको डेलिभरी के हो, जनताको दिन दुख दिन दैनिकका डेलिभरी उहाँका चाहिँ समस्याहरू के हुन् त्यता चाहिँ केन्द्रित हुनुहोस्। केन्द्रित हुने भने संविधानले धेरै कुरा दिएको छ, नदिएका कुराहरू संशोधन गरेर जान सकिन्छ तर विधिको शासनमा आउनुहोस् र तपाईँले सबैभन्दा पहिला व्यक्तिगत स्वार्थभन्दा, पार्टीगत स्वार्थभन्दा, नातापाताभन्दा योग्यता क्षमता दक्षतालाई बढी हेरिदिनु पऱ्यो र देशको चाहिँ स्वार्थमा हिँड्नु पऱ्यो र जनता केन्द्रित चाहिँ राजनीति गर्नु पऱ्यो। जनताले नै प्रतिनिधि बनाएर पठाएको छ, तपाईँ त जनताको सेवा गर्ने, जनतालाई सर्वे सर्वा एब्सोल्युट मान्नु पऱ्यो, आफू एब्सोल्युट होइन, आफू सर्वे सर्वा होइन, जनताप्रति नै लोकतान्त्रिक व्यवस्था भनेकै जनताका अब वेलफेयर सिस्टमको कल्याणकारी सेवाहरू दिनुपऱ्यो। जस्तो पुँजीवादी मुलुकले पनि समाजवादी मुलुकले पनि कल्याणकारी सेवा दिन्छ नि, उच्च शिक्षासम्म पढाइन्छ, रोजगारी दिन्छ, रोजगार बेरोजगारी भत्ता दिन्छ, वेलफेयर सिस्टम छ नि, स्वास्थ्य निःशुल्क गर्छ, यी सबै भयो भने मान्छेले चाहिँ किन पैसा कमाउनु पऱ्यो, किन भ्रष्टाचार गर्नु पऱ्यो, कमाए पनि राज्यलाई दिन्छ नि, उल्टो दिन्छ नि, हरेक वेलफेयर फन्डमा राखिदिन्छ नि, यस्तो चाहिँ एउटा मेकानिजम, यस्तो चाहिँ एक्सन प्लान, यस्ता चाहिँ नीतिहरू ल्याइदिनु पऱ्यो। उद्योग चाहिँ उद्योग फस्टाउने गरी उद्योग मैत्री नीति ल्याउनु पऱ्यो, उद्योग मैत्री कानुन ल्याउनु पऱ्यो, उद्योगका रुङ न उद्योगलाई जगाउनु पऱ्यो, राज्यले उद्योग चलाउनु पऱ्यो, राज्यले भएका उद्योगहरू सबै सखा बाखान नि त, उद्योग चलाउनु परेन, उद्योग भएपछि बल्ल चाहिँ रोजगारी सिर्जना हुन्छ, रोजगारीको हक भन्दैमा मौलिकमा लेख्दैमा रोजगारी प्राप्त हुन्छ। अन्त्यमा संविधान अकाट्य छैन, संशोधन गर्नु पऱ्यो, संविधान संशोधन गर्नु जरुरी हुन्छ हरेक कुरा, किन जड वस्तु होइन, जति संशोधन गर्यो त्यति सबै जनताले ओनरसिप लिन्छन्, स्वामित्व जति भयो त्यति संविधान ठिक छ। धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो संविधानविद पेसाले वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। तपाईँहरूलाई लाग्ला आज कुनै विषय अरू विषयमा पनि केन्द्रित भइएला, मैले भनिदिइहालौँ अन्त्यमा कि डाक्टर चन्द्रकान्त गेवालीसँग मैले सहकारीको विषयमा कुराकानी गर्न खोजेको थिएँ, म यो विषयको कुरा गर्दिनँ भन्नुभयो उहाँले। उहाँले विशेष गरेर संविधानसँगै केन्द्रित रहेर कुरा गर्न खोज्नुभयो, त्यसकारण मैले उहाँलाई यो प्रश्नहरू मैले सोध्न चाहिनँ र सोधिनँ पनि। आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।